सांस्कृतिक प्रशासनिक र विकासात्मक आयामको रूपमा लिइन्छ। यी सबै गतिविधिहरू सञ्चालन गर्नको लागि बजेट अपरिहार्य हुन्छ अथवा बजेट चाहिन्छ भन्ने है। अनि अर्को विषय बजेट र आवधिक योजनाबीच प्रत्यक्ष तथा सकारात्मक अन्तर सम्बन्ध रहेको हुन्छ। बजेट योजनाले लिएका सोच, लक्ष्य र उद्देश्य पूरा गर्नको लागि वार्षिक बजेट प्रणाली अवलम्बन गर्ने गरिन्छ। हेर्नुहोस् है, योजनाका लक्ष्य उद्देश्य एकातिर र बजेटको सोच, लक्ष्य उद्देश्य फेरि फरक अर्कोतिर भयो भने योजनाले लिएका सोच, लक्ष्य र उद्देश्य पूरा हुन सक्दैनन्। त्यसैले आवधिक योजना र वार्षिक बजेट बीच के हुन्छ भन्दा अनुन्यासित अन्तर सम्बन्ध हुन्छ। लेखापरीक्षण अहिले तल छ, जहाँ छ त्यही पढ्छौँ ल। अनि अर्को विषय के भन्ने भन्दा यो बजेटलाई हेर्नुहोस् है, बजेट दीर्घकालदर्शी दस्तावेज हो। यसमा विगत, वर्तमान र भविष्य समावेश गरिएको हुन्छ हो। बजेट सधैँभरि अनुमानित हुन्छ, यो वास्तविक हुँदैन तर वास्तविकको नजिकतर्फ हुन्छ भन्ने विषय जोड्ने। यो कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले स्वीकृत गर्छ र कार्यकारिणीबाट यसको कार्यान्वयन गर्ने गरिन्छ। अनि अर्को विषय बजेट सरकारको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक आयाम हो। ती सबै गतिविधि सञ्चालन गर्नको लागि बजेट अपरिहार्य हुन्छ, यो पनि जोड्ने। त्यसपछि आवधिक योजना र वार्षिक बजेट बीच प्रत्यक्ष तथा सकारात्मक अन्तर सम्बन्ध रहेको हुन्छ। योजनाले लिएका सोच, लक्ष्य र उद्देश्य पूरा गर्नको लागि वार्षिक बजेट प्रणाली अवलम्बन गर्ने गरिन्छ र यसको अवधारणाको प्रादुर्भाव सन् 1733 मा बेलायतबाट भएको हो। बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले बेलायत सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण, जसलाई हामीले बजेट भन्छौँ, त्यो अनुमानित विवरण एउटा छालाको थैलोमा राखेर, झोलामा लेदर ब्यागमा राखेर संसदमा गए, रोस्टममा गए र उनले त्यो झोला खोल्दै गर्दा अगाडि त्यो सभामा अथवा संसदमा अगाडि बसेका सभासदहरूले बजेट खोले भन्ने शब्दको प्रयोग गरे। त्यही अवस्थादेखि अथवा त्यही बेलादेखि अर्थमन्त्रीले संसदमा पेश गर्ने सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणको नाम बजेट रहन गएको हो। नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट बजेट प्रणालीको सुरुवात भएको अथवा प्रादुर्भाव भएको हो। अहिले हामीले सङ्घीय शासन प्रणाली अवलम्बन गरेका छौँ। सङ्घीयतासँगै सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका सरकार छन् हाम्रा र तिनै तहको छुट्टा छुट्टै बजेट प्रणाली हामीले अवलम्बन गरेका छौँ। सङ्घको बजेट छुट्टै छ, 7वटै प्रदेशका बजेट आफ्ना छुट्टा छुट्टै छन् भने 753वटै स्थानीय तहका आफ्ना छुट्टा छुट्टै बजेट प्रणाली छन् अथवा बजेट ल्याउने अथवा तर्जुमा गर्ने, स्वीकृत गर्ने र कार्यान्वयन गर्ने गर्छन्। त्यसैले सङ्घीयतापछि नेपालमा 3 तहका सरकार र तिनै तहको छुट्टा छुट्टै बजेट प्रणाली प्रचलनमा छ भन्ने। र अर्को विषय के भन्ने भन्दा वर्तमान समयमा नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को 17 खर्ब 51 अर्ब 31 करोडको सङ्घीय बजेट प्रचलनमा छ अथवा कार्यान्वयनमा छ भन्ने। यही हो बजेट भनेको। फेरि एकचोटि भन्छु अनि लेख्ने है, सुन्ने, कन्सेप्ट क्लियर हुने, नबुझे भन्ने। सरकारको, कसको भन्दा सरकारको, कहिलेको भन्दा एक आर्थिक वर्षको, के को भन्दा आम्दानी र खर्चको अथवा आय र व्ययको, कस्तो भन्दा अनुमानित। हेर्नुहोस् है, अनुमानित विवरणलाई बजेट भनिन्छ। यसरी भन्दा सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। बजेट दीर्घकालदर्शी दस्तावेज हो। यसमा गत आवको आय र व्ययको यथार्थ विवरण, चालु आवको आय र व्ययको संशोधित विवरण, गतको यथार्थ, चालुको संशोधित र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण एवं आगामी आर्थिक वर्षको लागि नयाँ करका दर र प्रावधानहरू बजेटमा समावेश गरिएको हुन्छ। त्यसैले यसलाई दीर्घकालदर्शी दस्तावेज भनिन्छ। बजेट कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा स्वीकृत र कार्यकारिणी भनेको अधिकार प्राप्त अधिकारीबाट कार्यान्वयन अथवा खर्च गर्ने गरिन्छ भन्ने। अर्को कुरा बजेटलाई हेर्नुहोस् त, सरकारको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक आयामको रूपमा लिइन्छ। ती सबै गतिविधिहरू सञ्चालन गर्नको लागि बजेट अपरिहार्य हुन्छ अथवा चाहिन्छ नै, अथवा बजेट बिना सरकारका कुनै पनि गतिविधिहरू सञ्चालन हुन सक्दैनन् भनेको है। अनि अर्को कुरा हामीले के भन्यौँ, योजना र बजेट बीच प्रत्यक्ष तथा अनुन्यासित अन्तर सम्बन्ध रहन्छ अथवा प्रत्यक्ष, अनुन्यासित र सकारात्मक अन्तर सम्बन्ध रहन्छ। योजनाले लिएका सोच, लक्ष्य र उद्देश्य पूरा गर्ने गरी बजेट तर्जुमा गर्ने गरिन्छ। यसको सुरुवात सन् 1733 मा बेलायतबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको हो।
हाल संहिताको कार्यान्वयनसँगै 3 तहका सरकार र तिनै तहको छुट्टा छुट्टै बजेट प्रणाली प्रचलनमा छ। वर्तमान समयमा नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को 1751 अर्बको भनेको 17 खर्ब 51 अर्बको सङ्घीय बजेट प्रचलनमा छ। अब 31 करोड जोडे पनि हुन्छ, नजोड्दा पनि हुन्छ है। 1751 भने सम्झिने अनि 1751 अर्बको भनेर लेख्दा हुन्छ। ल विषय यो केही छ? बुझिन्छ? ल लेख्ने त्यसो भए। ल बुझिन्छ भन्नुहुन्छ है। ल लेख्नुहोस्। बजेट भन्ने अनि फेरि स्ल्यास गर्ने अनि बजेटको अवधारणा भन्ने है, सँगै जोड्ने। बजेट भनेको के हो, बजेटलाई परिभाषित गर्दै, बजेटको अर्थ स्पष्ट पार्दै, बजेटको अवधारणा उल्लेख गर्दै जसरी पनि क्वेसन आउन सक्छ। हामीलाई परिभाषा सोधे पनि हामीले त्यो परिभाषामा अवधारणा घुसाइ नै हाल्छौँ, छिराइहाल्छौँ अथवा मिसाइहाल्छौँ है। त्यसरी हाम्रो परिभाषा, अर्थ अथवा यो भनेको के हो अथवा यसको अवधारणा उल्लेख गर्नुहोस् भन्दा त्यो जसरी क्वेसन सोधे पनि हाम्रो एन्सरको फर्मेट चाहिँ एउटै हुन्छ है। सधैँभरि त्यस्तै गरेर लेख्ने। ल लेख्नुहोस्। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। लेख्ने चाहिँ फास्ट है फेरि। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। भयो? अर्को बुलेटमा जाने। बजेटलाई त्रिकालदर्शी, त्रिवेणी भने जस्तै त्रिकाल भन्ने है। बजेटलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ। बजेटलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ, जसमा बजेटलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ, जसमा कमा गर्ने, सब बुलेटमा जाने, टु बी पोइन्ट जान्नुहुन्छ नि, कमा गरेर सब बुलेट लेख्न, त्यसमा पछाडि कमा लगाउने अनि त्यो बुलेट भन्दा तलतिर गएर अलिकन अगाडिबाट टु बी पोइन्ट लेख्ने है। बजेटलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ, जसमा कमा सब बुलेट गत आवको आय र व्ययको यथार्थ विवरण, गत भनेको विगतको वर्षको भनेको है, गत आवको आय र व्ययको यथार्थ विवरण, कमा अर्को बुलेटमा जाने, चालु आवको आय र व्ययको संशोधित विवरण, चालु आवको आय र व्ययको संशोधित विवरण, कमा गर्ने, अर्को बुलेटमा जाने, आगामी आवको लागि आय र व्ययको अनुमानित विवरण, आगामी आवको लागि अथवा आगामी आर्थिक वर्षको लागि भनेको आगामी आवको लागि आय र व्ययको अनुमानित विवरण एवं कन्टिन्यू लेख्ने अथवा अर्को बुलेटमा बनाए पनि हुन्छ, एवं भन्ने अनि अर्को बुलेटमा गएर आगामी आर्थिक वर्षको लागि नयाँ करका दर र प्रावधान समावेश गरिन्छ। हेर्नुहोस् है, विगतको यथार्थ, वर्तमानको अथवा चालुको चाहिँ संशोधित, आगामीको अनुमानित विवरण प्लस करका दर र रेटहरू। किन भन्दा हाम्रो संवैधानिक व्यवस्था के छ भन्दा नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भन्ने छ नि, प्रतिनिधित्व बिना कर लगाउन पाइँदैन भन्ने विषय हाम्रो आर्थिक कार्यप्रणालीमै उल्लेख गरिएको छ। त्यसकारण हाम्रा प्रतिनिधि भनेका संसदमा छन्। हेर्नुहोस् है, संसदबाट स्वीकृत नभएसम्म कर लगाउन उठाउन पाइँदैन। त्यहाँ कसरी लगेर प्रस्तुत गरिन्छ भन्दा आर्थिक गतिविधिसँग सम्बन्धित करका दर रेट बढाउने घटाउने हो भने बजेटमा समावेश गरेर संसदमा पेश गरिन्छ र संसदले स्वीकृत गरिसके पश्चात मात्र करका दर र रेट प्रावधानहरू परिवर्तन गर्न मिल्छ। त्यसैले बजेटमा करका दर रेट प्रावधान के छन् ती पनि समावेश गरिन्छ भने, उदाहरणको लागि मूल्यवृद्धि कर 13% छ भन्छौँ हामीले, यसलाई घटाएर 10%मा झार्ने अथवा 5%मा झार्ने अथवा बढाएर 18% 20% पुर्याउने भन्ने विषय सरकारले त्यत्तिकै निर्णय गरेर लागू गर्न सक्दैन है। त्यसैले त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दा बजेटमा लगेर समावेश गरेर संसदमा लगेर दुवै सदनबाट पारित गराइसकेपछि मात्र त्यो करको रेट प्रावधान अथवा त्यसलाई चाहिँ परिवर्तन गर्न मिल्छ। त्यसैले हाम्रो के हुन्छ भन्दा बजेटमा चाहिँ
करका दर र प्रावधान समावेश गरिएको हुन्छ भन्ने। लास्टको भन्नुभएको छ, आगामी आबको लागि नयाँ करका दर र प्रावधान समावेश गरिन्छ भन्ने के त्यो पढ्ने बुलेट फेरि माथिबाटै हो। बजेटलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ जसमा डट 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 विषय समावेश हुन्छन् भनेको। बुझ्यौ त्यसरी तलको मात्र पढेर अर्थ आउन नि। बजेट त्रिकालदर्शी दस्तावेज हो, यसमा भनेको के जसमा भनेको, जसमा देखाएका भनेको यो विषय समावेश हुन्छन् भनेको। बुझिन्छ? अर्को बुलेटमा जाने। बजेट कार्यपालिकाद्वारा तर्जुमा, बजेट कार्यपालिकाद्वारा तर्जुमा, कमा व्यवस्थापिकाद्वारा स्वीकृत अथवा अनुमोदन भन्दा पनि हुन्छ। बजेट कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा अनुमोदन एवं कार्यकारिणी भन्छ। कार्यकारिणी लेख्दा पनि हुन्छ, नभए अधिकार प्राप्त अधिकारी र निकायबाट भने पनि हुन्छ है। कार्यकारिणीद्वारा कार्यान्वयन गर्ने गरिन्छ अथवा खर्च गर्ने गरिन्छ भन्ने। बजेट कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा अनुमोदन र कार्यकारिणीद्वारा खर्च गर्ने गरिन्छ भनेको कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले स्वीकृत गर्छ र अधिकार प्राप्त अधिकारी भनेको जसलाई अधिकार दिएको छ बजेट खर्च गर्नको लागि उसैले बजेटको खर्च गर्छ अथवा कार्यान्वयन गर्छ भनेको। सकिन्छ? बजेटको तर्जुमा कार्यपालिकाद्वारा, स्वीकृत व्यवस्थापिकाद्वारा अथवा अनुमोदन व्यवस्थापिकाद्वारा र कार्यान्वयन अथवा खर्च कार्यकारिणीद्वारा गरिन्छ। जसरी लेखे पनि हुन्छ। अर्को बुलेटमा लेख्ने, बजेटलाई सरकारको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक जति लेख्ने हुन्छ कमा गर्दै लेख्ने बीचमा। बजेटलाई सरकारको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक एवं विकासात्मक आयामको रूपमा लिइन्छ। बजेटलाई सरकारको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक एवं विकासात्मक आयामको रूपमा लिइन्छ। यी सबै गतिविधि सञ्चालन गर्नको लागि बजेट अपरिहार्य हुन्छ अथवा बजेट बिना यी हामीले जे लेखे नि आयाम लेख्यौं नि, यी आयामहरू पूर्ण हुन सक्दैनन्, कार्यान्वयन हुन सक्दैनन् भनेको है। त्यसैले बजेटलाई राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक आयामको रूपमा लिइन्छ। बुझिन्छ? हामीले कुनै पनि विषयका आयाम लेख्न पर्यो भने धेरै विषयका आयाम यिनै हुन्, अपवाद बाहेकका आयाम यिनै हुन्। तसर्थ राज्यका हरेक गतिविधि यी आयाममा आधारित हुन्छन्। यी आयाम सञ्चालन गर्नको लागि स्रोत साधन चाहिन्छ। स्रोत साधन भनेको त्यही बजेटमा आधारित हुन्छ भनेको के है। बजेट बिना यी क्रियाकलापहरू पूर्णता हुन सक्दैनन्, पूर्ण हुन सक्दैनन् अथवा यी क्रियाकलापले सार्थकता प्राप्त गर्न सक्दैनन्। अर्को बुलेटमा जाने। आवधिक योजना र वार्षिक बजेट प्रणाली बीच, आवधिक योजना र वार्षिक बजेट प्रणाली बीच, आवधिक योजना र वार्षिक बजेट प्रणाली बीच सकारात्मक र अन्योन्याश्रित अन्तर सम्बन्ध रहन्छ। आवधिक योजना र वार्षिक बजेट बीच सकारात्मक तथा अथवा सकारात्मक र जे लेखे नि हुन्छ है, सकारात्मक तथा अन्योन्याश्रित अथवा घनिष्ठ, परिपूरक जे लेख्दा पनि हुन्छ। हामीले भन्थ्यौं नि नङ र मासुको जस्तै एकै सिक्काका दुई पाटा भनेर भन्थ्यौं नि, त्यस्तै हो। बजेट बिना योजनाको कार्यान्वयन हुन सक्दैन र बजेट बनाउने फेरि आधार भनेको के हो भन्दा योजना हो के। बुझिन्छ नि? योजना कार्यान्वयन गर्न बजेट चाहिन्छ, बजेट बनाउन योजना चाहिन्छ के। हेर्नुस् है, योजना कार्यान्वयन हुनको लागि बजेट चाहिन्छ, बजेट बिना योजना कार्यान्वयन हुँदैन र योजनालाई हेरेर फेरि बजेट बनाइन्छ। बजेट बनाउने आधार भनेको प्रमुख आधार योजना हो है। तसर्थ यी दुईटा एक आपसमा परिपूरक अन्तर सम्बन्ध भएका विषय हुन्। यी दुईटा बीच घनिष्ठ अन्तर सम्बन्ध हुन्छ, सकारात्मक अन्तर सम्बन्ध हुन्छ, अनुन्यासित अन्तर सम्बन्ध हुन्छ भनेको नङ र मासुको जस्तो अन्तर सम्बन्ध हुन्छ भनेर बुझ्ने। सकिन्छ? अर्को बजेटमा जाने। बजेटको अवधारणाको प्रादुर्भाव अथवा सुरुवात भनेको, बजेटको अवधारणाको प्रादुर्भाव सन् 1733 मा बेलायतबाट भएको हो भने, बजेटको अवधारणाको प्रादुर्भाव
सन् 1733 मा बेलायतबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2008 माघ 1 गतेबाट भएको हो। बजेटको अवधारणाको प्रादुर्भाव सन् 1733 मा बेलायतबाट भएको हो भने नेपालमा चाहिँ विक्रम सम्वत 2008 माघ 21 गतेबाट बजेटको सुरुवात भएको, थालनी गरिएको, प्रादुर्भाव भएको अथवा बजेट हामीले प्रस्तुत गर्न सुरु गरेका हौं भनेको बुझिन्छ। सकिन्छ नि। अनि अर्को बुलेटमा लेख्ने अर्को बुलेटमा के भन्ने भन्दा संघीयताको कार्यान्वयनसँगै नेपालमा तीन तहको सरकार संघीयताको कार्यान्वयनसँगै नेपालमा तीन तहको सरकार र तीनै तहको छुट्टा छुट्टै भिन्दा भिन्दै फरक फरक जे लेखे पनि हुन्छ। संघीयताको कार्यान्वयनसँगै नेपालमा तीन तहको सरकार र तीनै तहको छुट्टा छुट्टै बजेट प्रणाली प्रचलनमा रहेको छ भन्ने। संघीयताको कार्यान्वयनसँगै नेपालमा तीन तहको सरकार छ, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यससँगै अथवा त्यसै अनुसार हाम्रो बजेट प्रणाली पनि के छ भन्दा संघको बजेट छुट्टै छ, प्रदेशको बजेट छुट्टै छ र स्थानीय तहको बजेट छुट्टै छ अथवा छुट्टा छुट्टै बजेट प्रणाली नेपालमा कार्यान्वयनमा छ भन्ने। सकिन्छ नि। अनि अर्को बुलेटमा जाने वर्तमान समयमा नेपाल सरकारको अब भनेको आर्थिक वर्ष 2080-81 को वर्तमान समयमा नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को 1751 लेख्ने अंकमा 1751 अर्बको बजेट प्रचलनमा छ अथवा कार्यान्वयनमा छ अथवा कार्यान्वयनको चरणमा छ अथवा कार्यान्वयन हुँदैछ भनेको के। 17 खर्ब 51 अर्ब 31 करोड भनेर पनि लेख्न सकिन्छ। त्यति लामो लेख्नु परेन, 1751 अर्ब भनेर लेख्दा पुगिहाल्छ। सकिन्छ। ल यही है बजेट। केही छ भने भन्नुहोस्, नभए म अगाडि बढेँ। एउटा क्वेशन जोडिहाल्ने, त्योभन्दा तल्ल क्वेशन लेख्ने। बजेटको अवधारणा स्पष्ट पार्दै यसका चरित्रहरूबारे चर्चा गर्नुहोस्। बजेटको अवधारणा स्पष्ट पार्दै यसका चरित्रहरूबारे चर्चा गर्नुहोस् अथवा यसका विशेषताहरूबारे चर्चा गर्नुहोस् भनेको। बजेटको अवधारणा स्पष्ट पार्दै यसका विशेषता अथवा यसका चरित्रहरूबारे चर्चा गर्नुहोस्। 2+3 कहिलेकाहीँ विशेषता पनि सोध्ने गरेछ। एक दुई पटक विशेषता सोधेछ है। यो विशेषता लेख्नको लागि छुट्टै कता कहाँ के खोज्ने होला भन्नु पर्दैन। यही परिभाषाबाट म हजुरलाई निकाल्न सिकाउँछु है। हरेक विषयको परिभाषा जानिसकेपछि विशेषता त्यसै भित्र लुकेको हुन्छ। बजेटको अवधारणा उल्लेख गर्दै यसका विशेषताहरूबारे चर्चा गर्नुहोस्। भयो? नेट चलो भयो, फेरि भन्नु भएको छ। बजेटको अवधारणा स्पष्ट पार्दै यसका विशेषताहरूबारे चर्चा गर्नुहोस् अथवा यसको अवधारणाबारे चर्चा गर्नुहोस्। 2+3 क्वेशन पढ्ने, दुई पटक पढिहाल्ने। 2 नम्बरमा परिभाषा सोधेको छ भनेको अवधारणा भनेको परिभाषासँग जोडिएर आउँछ। परिभाषा भनेको अवधारणा हो, अवधारणा भनेकै परिभाषा हो भन्ने सन्दर्भले बुझ्ने। यदि जानकारी भएको खण्डमा बजेट र बजेट अनुमान हैन, बजेट अनुमान भनेको कसरी बनाइन्छ भन्ने विषय हो। हामीले बजेट तर्जुमाको प्रक्रिया पढ्छौं ल नाति नै। बजेट भित्र बजेट अनुमान पनि पर्छ, स्वीकृति पनि पर्छ, निकासा पनि पर्छ। यो बजेट चक्रमा आउँछ के है। बजेटको पहिलो काम चाहिँ बजेट अनुमान हो।
अब यसमा 2 नम्बरमा परिभाषा लेख्ने र 3 नम्बरमा विशेषता लेख्ने अथवा चरित्र लेख्ने। लेख्दाखेरि त्यही अगाडि हजुरले लेख्नु भएको छ नि, हामीले लेख्यौँ नि, त्यसबाटै के अरे परिभाषाबाटै विशेषताहरू निकाल्ने हो। धेरै विशेषता त्यही छन् र केही विशेषता थप्न सकिन्छ, किन भन्दा हामीले परिभाषामा बजेटका सबै कुरा त लेख्नु पर्दैन, लेखेका छैनौँ है। त्यसकारण बाँकी भएका कुरा थप्ने र आधीभन्दा धेरै विषय परिभाषाबाटै आउँछ। र उदाहरणको लागि म भन्छु त हजुरले त्यहाँ हेर्ने लेखेको विषयमा सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण मात्र भन्ने हो कि लाई बजेट भनिन्छ भन्नु परेन। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण भन्ने। अनि अर्को बुलेटमा जाने बजेट अनुमानित हुन्छ यथार्थ हुँदैन भन्ने। यो अनुमानितबाट माथि आछ, यो यथार्थ हुँदैन भन्ने। तर यथार्थको नजिक चाहिँ हुनुपर्छ। बजेट सधैँभरि अनुमानित हुन्छ अनि हजुरको के हुँदैन भन्दा के अरे यथार्थ हुँदैन है। अनि अर्को कुरा के भन्ने भन्दा चरित्र भनेको उद्देश्य कि विशेषता रे, चरित्र भनेको विशेषता है। अनि के भन्दै हुनुहुन्छ 2 नम्बरको लागि कतिवटा बुलेट लेख्ने भन्ने हुन्छ कि सर 2 नम्बरको परिभाषामा 3 वटा बुदा लेख्दा पुग्छ कि नै सर भन्नुभएको छ। लामा बुलेट छन् भने पुग्छ है, कोही 1-1.5 लाइनका हुन्छन् त्यसले अलि नपुग्न सक्छ। करिब करिब आधी पेज जति लेख्ने भन्ने सम्झिनु। कसैमा 3टा बुलेट पनि होलान्, कुनैमा 4-5 वटा बुलेट लेख्नु पर्ला। त्यो हजुरका बुलेट कता छन्, विषयवस्तु कस्तो छ त्यसले भर पार्छ है। 3टा 4 वटा बुलेट लेख्ने भन्ने चाहिँ सम्झिने। लेख्ने कि पटापटी लेख्ने बानीको विकास गर्ने सकिन्छ। परिभाषा आमले यस्तो भन्ने है, लोकसेवाको कुनै पनि एन्सर प्याराग्राफमा लेखिँदैन र हजुरले कतै पनि प्याराग्राफमा लेखेको भेटाउनुहुन्न है। त्यसकारण परिभाषा पनि बुलेट, तर परिभाषाका बुलेट केही लामा हुन्छन्, 2-3 लाइनका, कुनै 4 लाइनका पनि हुन सक्छन्। त्यो पनि बुलेटै हो। र हाम्रो आवश्यकता, उद्देश्य, महत्त्व, विशेषता, अवस्था, यी व्यवस्था, यी सबै फेरि 1-1 लाइनका बुलेट हुन्छन्। तलका अन्य विषयका अरू के अरे टपिक्सका अन्य खण्ड अथवा अन्य विषयका बुलेट चाहिँ 1-1 लाइनका हुन्छन् अथवा 1.5 लाइनसम्मका होलान्, एउटा दुईटा। तर परिभाषाका बुलेट फेरि 2-3 लाइनका 4 लाइनका हुन्छन्, तर लेख्ने चाहिँ बुलेटै है। एक ठाउँ प्याराग्राफ बनाएर नलेख्ने। प्याराग्राफ बनाएर लेख्ने त कलेजमा हो अनि ट्युतिर लेख्ने हो, यहाँ हुन्न। हामी कहाँ पुगेका थियौँ ल, हेर्नुहोस् है, सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण भन्ने। बजेट अनुमानित हुन्छ अथवा यथार्थ हुँदैन भनेर जोड्ने। त्यसपछि अर्को विषय के भन्ने भन्दा बजेट दीर्घकालदर्शी दस्तावेज हो भन्ने, अथवा यसलाई दीर्घकालदर्शी दस्तावेजको नामले चिनिन्छ अथवा यसलाई दीर्घकालदर्शी दस्तावेजको रूपमा लिइन्छ भन्ने। अथवा यसमा विगत, वर्तमान र भविष्यको आर्थिक अवस्था दर्शाइएको हुन्छ भन्ने। त्यसपछि बजेट कार्यपालिकाले तर्जुमा, व्यवस्थापिकाद्वारा स्वीकृत र कार्यकारिणीद्वारा कार्यान्वयन गरिन्छ भन्ने। हेर्नुहोस् है। अनि अर्को कुरा के भन्ने भन्दा बजेट र योजनाबीच प्रत्यक्ष तथा अन्योन्याश्रित अन्तर सम्बन्ध हुन्छ भन्ने, अथवा बजेट र योजना एक आपसका परिपूरक विषय हुन् भन्ने। त्यसपछि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, बजेट सरकारको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका आयामहरू हो, के अरे आयामसँग सम्बन्धित हुन्छ भन्ने। अथवा ती पुरै आयाम लेख्दा पनि हुन्छ, होइन भने लगायतका आयामहरूसँग अन्तर सम्बन्धित हुन्छ भन्ने हो, बुझिन्छ नि। अनि यो राज्यको एउटा के हो भन्दा वित्तीय ऐना हो। हजुरले बुकतिर भेटाउनुहुन्छ होला। यसलाई राज्यको अथवा सरकारको वित्तीय ऐनाको रूपमा लिइन्छ भन्छ नि। भनेको जसरी ऐनाले तपाईँ हाम्रो अनुहार स्पष्ट देखाइदिन्छ, त्यसै गरी बजेटले पनि भन्ने हुनुहुन्छ। यसले हेर्छु ल, बजेटले पनि राज्यको यथार्थ आर्थिक अवस्था चित्रण गरिदिन्छ। त्यसकारण यसलाई के भनिन्छ भन्दा सरकारको वित्तीय ऐनाको रूपमा लिइन्छ भन्ने। यो निरन्तर रूपमा चलिरहने एउटा प्रक्रिया हो भन्ने। यसलाई आर्थिक प्रशासनको पथ प्रदर्शकको नामले चिनिन्छ भन्ने। अथवा यसले आर्थिक प्रशासन भनेको आर्थिक गतिविधि कसरी सञ्चालन गर्ने भन्ने बाटो बजेटले देखाउँछ भनेको है। यसलाई आर्थिक प्रशासनको पथ प्रदर्शकको रूपमा लिइन्छ भन्ने बुझिन्छ। अनि यो नीति तथा यो सरकारको एउटा वार्षिक नीति तथा कार्यक्रमको के अरे कार्यक्रम हो भन्ने। अथवा यसलाई राज्यको एउटा वार्षिक नीतिको नामले चिनिन्छ अथवा नीतिको रूपमा लिइन्छ भन्ने, यही हो। अथवा बजेटलाई हजुरको विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ भन्ने। अथवा बजेट चाहिँ एउटा सरकारको बृहत हजुरको वार्षिक योजना हो भन्ने। यो एउटा वार्षिक नीति पनि हो, वार्षिक योजना पनि हो। योजना र बजेट बीच प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ।
हेर्नुहोस् त बजेटलाई चाहिँ के भन्छ भन्दा विभिन्न आयामसँग यो अन्तर सम्बन्धित हुन्छ। यसलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ। यो अनुमानित हुन्छ, वास्तविक हुँदैन। यो निश्चित समय अवधिको लागि तयार गरिन्छ। यस्तै भनेर लेख्ने हो के विशेषता। यो सरकारको वित्तीय ऐना हो, आर्थिक प्रशासनको पथ प्रदर्शक हो। यसरी लेख्दा बजेटका के अरे विशेषता पुगिहाल्छ है। के भन्ने हुन्छ, सर डिफिनेसन अनि विशेषता सेम नै हुन्छ। फेरि एन्सरमा फेरि भन्नुहुन्छ यस्तो छ। डिफिनेसनमा पूर्ण बुलेट हुन्छन् भने यो विशेषतामा चाहिँ बुलेट चाहिँ पूर्ण हुँदैनन्। हेर्नुहोस् है, जस्तै हामीले भन्यो नि सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ भन्ने विषय डेफिनेसन भयो। विशेषतामा के भन्ने भन्दा सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण कमा गरिहाल्ने के लाई बजेट भनिन्छ भन्ने होइन। तर परिभाषा र विषय के अरे परिभाषा र विशेषता चाहिँ एक आपसमा ठ्याक्कै मिल्ने विषय हुन्। बुझिन्छ। विशेषता जान्यो भने परिभाषा लेख्न सकिन्छ, अथवा परिभाषा जान्नुभयो भने त्यसैबाट निकालेर विशेषता लेख्न सकिन्छ। त्यसकारण एउटा जान्दा हुन्छ। यी दुईटा अन्तर सम्बन्धित विषय हुन् है। सकिन्छ कि नै? अब अर्को टपिक्स बनाउने, त्यो क्वेसन लेख्ने घरमा। बजेटका सिद्धान्त, प्रिन्सिपल अफ बजेट ल लेख्नुहोस्। बजेटका सिद्धान्त अस्ति हामीले लेखेका छौँ नि लेखामा, एउटा माथि स्ट्यान्डर्ड सिद्धान्त लेख्दा त्यही थप्ने। मैले अब लेखाउनेवाला छैन। एक ठाउँ लेखाएको विषय अर्को ठाउँ दोहोरिन्छ भने मैले लेखाउन्न। अब बुझ्ने। अस्ति हामीले भनेको छौँ नि, लेखालाई वस्तुनिष्ठ, प्रभावकारी, पारदर्शी तुल्याउन विगतदेखि चलिआएका मूल्य, मान्यता, स्थापित विधि, पद्धति, प्रक्रियालाई यसका सिद्धान्तको रूपमा लिइन्छ। प्रचलित सिद्धान्तहरू देखाइएका छन् भने जस्तै बजेटलाई प्रभावकारी, वस्तुनिष्ठ, वैज्ञानिक तुल्याउन विगतदेखि अथवा परापूर्वकालदेखि पहिलादेखि चलिआएका मूल्य, मान्यता, स्थापित विधि, पद्धति, प्रक्रियालाई बजेटका सिद्धान्तको रूपमा चिनिन्छ। यसका प्रचलित सिद्धान्तहरू देखाए छन् भन्ने। आज फेरि लेखिदिनुहोस् भन्नुहुन्छ, नयाँ हुनुहुन्छ। ल लेखिहाल्नुहोस् फास्ट। बजेटलाई भोलिदेखि लेखाउनु है। मैले आज पनि नयाँ आउनु भएको छ भनेर हो। माथिको त्यो फर्मेट हो के, थोरै तलको त फरक भइ नै हाल्छ। माथिको फर्मेट एउटै हुन्छ। बजेटलाई प्रभावकारी, व्यवस्थित र वस्तुनिष्ठ तुल्याउन, बजेटलाई प्रभावकारी, व्यवस्थित र वस्तुनिष्ठ तुल्याउन विगतदेखि मानिआएका अथवा चलिआएका भने पनि हुन्छ है। बजेटलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक जति लेखे पनि हुन्छ तुल्याउन विगतदेखि चलिआएका मूल्य, मान्यता, स्थापित विधि, पद्धति र प्रक्रियालाई मूल्य, मान्यता, स्थापित विधि, पद्धति र प्रक्रियालाई यसका सिद्धान्तको रूपमा लिइन्छ। बजेटलाई प्रभावकारी, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक जति लेखे नि हुन्छ है। व्यावहारिक तुल्याउन विगतदेखि चलिआएका मूल्य, मान्यता, स्थापित विधि, पद्धति र प्रक्रियालाई यसका सिद्धान्तको रूपमा चिनिन्छ अथवा लिइन्छ भन्ने। यसका सिद्धान्तको रूपमा लिइन्छ, कमा गर्ने। प्रचलित सिद्धान्तहरू देखाए बमोजिम छन्। जुनसुकै विषयको सिद्धान्त सोध्यो भने यसका सिद्धान्त भनेर माथि लेख्नु पर्दैन के। माथि जे विषय लेख्या हुन्छ सोध्या हुन्छ त्यसको परिचय दिने, अनि अर्को परिचय सिद्धिसकेपछि यो बुलेट जोड्ने बिचमा, अनि टु बी पोइन्ट सिद्धान्त लेख्ने। यहाँ पो हामीले बजेट बन्यौँ। अब लेखा परीक्षणका सिद्धान्त भन्यो भने त्यसैलाई जोड्ने। हेर्नुहोस् त, लेखा परीक्षणलाई राख्ने थियो, बजेटलाईको ठाउँमा लेखा परीक्षणलाई बनाउने। पछाडिको एउटै, वस्तुनिष्ठ, प्रभावकारी, पारदर्शी तुल्याउन विगतदेखि चलिआएका मूल्य, मान्यता, स्थायी विधि, पद्धति, प्रक्रियालाई यसका सिद्धान्तको रूपमा लिइन्छ। प्रचलित सिद्धान्तहरू देखाए बमोजिम छन् भन्ने। अथवा कुनै पनि शीर्षकको कुनै पनि विषयको सिद्धान्त सोध्यो भने त्यही जुन विषय भनेको छ त्यही विषयलाई प्रभावकारी, व्यवस्थित तुल्याउन अरू डटके पुरै त्यही बजेटलाई भनेको ठाउँमा त्यही विषयलाई भन्ने अरू एउटै हुन्छ है। यति भूमिका बाँधेर लेख्ने। अब जाने टु बी पोइन्ट। वैधानिकताको सिद्धान्त अथवा कानुनको सिद्धान्त भनेको। वैधानिकताको सिद्धान्त, वैधानिकताको सिद्धान्त
पूर्णताको सिद्धान्त टोपीबाट यो वैधानिकता भनेको कानुनमा आधारित हुनुपर्छ, बजेट पूर्ण हुनुपर्छ भनेको है पूर्णताको सिद्धान्त। सकिन्छ। आर्थिक वर्षको सिद्धान्त भनेको बजेट निश्चित आर्थिक वर्षको लागि बनाइएको हुनुपर्छ, एक वर्षीय होस् अथवा बहुवर्षीय होस् हो। हाम्रोमा वार्षिक बजेट प्रणाली अवलम्बन गरिन्छ। त्यसकारण आर्थिक वर्षको सिद्धान्त भनेको बजेट प्रत्येक वर्षलाई बनाइन्छ नि, त्यही भनेको है आर्थिक वर्षको सिद्धान्त भयो। व्यापकताको सिद्धान्त, व्यापकताको सिद्धान्त, व्यापकताको सिद्धान्त, स्पष्टताको सिद्धान्त, स्पष्टताको सिद्धान्त भयो। स्पष्टताको सिद्धान्त, नगदको सिद्धान्त, नगदको सिद्धान्त, नगदको सिद्धान्त, सर्वस्वीकार्यताको सिद्धान्त, सर्वस्वीकार्यताको सिद्धान्त, सर्वस्वीकार्यताको सिद्धान्त, लचकताको सिद्धान्त, सर्वस्वीकार्यताको सिद्धान्त, लचकताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, वस्तुनिष्ठताको सिद्धान्त, वस्तुनिष्ठताको वस्तुनिष्ठताको सिद्धान्त भयो। कार्यदक्षताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, अब पुग्यो होला के लेख्यो बिर्स्यो। पारदर्शिताको सिद्धान्त लेख्नु कि नै? निश्चित सोच लक्ष्य र उद्देश्य प्राप्तिको सिद्धान्त भन्ने, निश्चित सोच लक्ष्य र उद्देश्य प्राप्तिको सिद्धान्त आदि भन्ने। ल अनुमानको सिद्धान्त भन्न पनि मिल्छ है। यो अनुमानित हुन्छ, वास्तविक हुँदैन, त्यसकारण अनुमानको सिद्धान्त ठिक छ। सकिन्छ। सकिन्छ कि नै? ल त्यसको तल एउटा क्वेशन लेख्ने। बजेट भनेको के हो? बजेट भनेको के हो? क्वेशन मार्क। बजेट भनेको के हो? क्वेशन मार्क। असल बजेटमा, असल बजेटमा, असल बजेटमा निहित सिद्धान्तबारे चर्चा गर्नुहोस्। क्लास बल्ल आज 2 दिन भयो है, आज दोस्रो दिन हो। असल बजेटमा निहित सिद्धान्तबारे चर्चा गर्नुहोस्। बजेट भनेको के हो? असल बजेटमा निहित सिद्धान्तबारे चर्चा गर्नुहोस्। अथवा बजेट भनेको के हो? असल बजेटमा के कस्ता सिद्धान्त हुनु आवश्यक हुन्छ चर्चा गर्नुहोस्। ओहो असल बजेटमा आयो, निहित आयो भनेर डराउने होइन कहिले पनि है। सिद्धान्त सोधेको हो, बजेटका सिद्धान्त उल्लेख गर्नुहोस् भनेको भन्ने सन्दर्भले बुझेर फटाफटी लेखिहाल्नुपर्छ है। 2 + 3 गर्ने। 2 नम्बरमा परिभाषा लेख्ने है, 2 नम्बरमा माथि आधी पेज जति परिभाषा लेख्ने, त्यसपछि त्यो फर्मेट बाँध्ने भनेको भूमिका बाँध्ने जोड्ने, त्यसलाई व्याख्या गर्नु पर्दैन। हामीलाई व्याख्या गर्ने क्वेशन आउँदैन है। मैले धेरै क्लास पढाउँछु, अब सबै क्लास त पढाउन भ्याइन्छ भ्याइन्न थाहा छैन है, कहिलेकाहीँ बाहिर जानुपर्छ के हुन्छ। हजुरलाई धेरै क्लास मेरो हुन्छ है, किन बुझेर हो कि नबुझेर हो कि? बुझेर हजुरको हुन्छ भन्नुभयो कि यो सर नआए हुन्थ्यो भनेर हो कि? ल राम्रो लागेर भन्दै हुनुहुन्छ, थ्याङ्क यू। ल
माथि परिभाषा लेख्ने, त्यसपछि सिद्धान्त लेख्ने, सिद्धान्त व्याख्या गर्नु पर्दैन। हामीलाई अपवाद बाहेकका क्वेसन व्याख्या गर्न आउँदैन है। त्यसकारण व्याख्या गर्ने भन्दा 4 वटा बुलेटको व्याख्या गर्दाखेरि हजुरको के छैन भन्दा 4 वटा बुलेट व्याख्या गर्दा हाम्रो टाइम सिद्धिन्छ। 4 वटा नि भ्याइन्न व्याख्या गर्न लाग्यो भने है। त्यसकारण व्याख्या गर्ने होइन, 8-10 वटा 10-12 वटा जान्ने 8-10 वटा लेख्दा हुन्छ। भौतिक क्लास गर्नुहुन्न तपाईले, हजुरलाई भनिया छैन र भन्ने हुनुहुन्छ। भन्नुभएको छ, किन नहुनु, भौतिक क्लास हुन्छ मेरो है। टाइममा नाइसमा आइरहन्छु, सधैँभरि भ्याइन्न, त्यस्तै छ। ल क्वेसन नम्बर यो भयो। अब क्वेसन नम्बर 1 2 3 मा जाने। क्वेसन नम्बर 3 हुन्छ है क्लास नातिने। क्वेसन नम्बर 3 बजेटको अवधारणात्मक पक्षमाथि प्रकाश पार्दै, बजेटको अवधारणात्मक पक्षमाथि प्रकाश पार्दै, हेर्नुस् है, बजेटको अवधारणात्मक पक्षमाथि प्रकाश पार्दै यसको अपरिहार्यताबारे चर्चा गर्नुहोस्। बजेटको अवधारणात्मक पक्षमाथि प्रकाश पार्दै यसको अपरिहार्यताबारे चर्चा गर्नुहोस्, अथवा यसको अपरिहार्यता किन पर्छ कारण दिनुहोस्, तर्क दिनुहोस्, उल्लेख गर्नुहोस्। यस्ता भाषा प्रयोग गरेर क्वेसन आउन सक्छ। 2 + 3 गर्ने। बजेटको अवधारणात्मक पक्षमाथि प्रकाश पार्दै, हेर्नुस् है, अवधारणात्मक पक्षमाथि प्रकाश पार्दै यसको अपरिहार्यताबारे चर्चा गर्नुहोस्। ठिक छ, परिचय र महत्त्व भन्नुभएको छ। यस्ता क्वेसन बुझिएन भने र लेख्ने बानीको विकास भएन भने त्यो बुक पढेर मात्र बसेर इक्जाममा लेख्न सकिन्न है। त्यसकारण यी क्वेसन यहाँ हजुरलाई क्वेसन दिने भनेको लेखाउनको लागि मात्र होइन। त्यस्तो त्यो क्वेसन लेख्नुहुन्न भने क्लासै जोइन नहुँदा हुन्छ। पढाउनु भएको छैन होला, नपढ्ने छोड्ने, पास भइन, क्लास आउने सुनेर मात्र पास भइन, लगानी नगर्ने त्यत्तिकै हजुरले इन्स्टिट्युटलाई हामीलाई धनी बनाउन आवश्यक छैन। पुरो क्लियर हो है। सुन्दाखेरि नराम्रो लाग्छ होला, नमिठो लाग्छ होला, सरले नेगेटिभ मोटिभेसन गर्यो भन्ने जस्तो लाग्छ होला। यदि पढिन्न, पढ्ने मन छैन, हेरौँ कस्तो हुन्छ जस्तो लाग्छ भने कस्तो पनि हुन्न, टाउको नदुखाउने, कि त पढ्ने भनेर लाग्ने, यी क्वेसन सबै गर्ने गर्नु बसेर टाइम हेरेर गर्ने। यो अवधारणात्मक पक्ष भनेको यसको अवधारणा उल्लेख गर्नुहोस् भनेको है, भनेको त्यही परिचय नै हो। र बजेटको अपरिहार्यता किन पर्छ भनेको, बजेट किन चाहिन्छ भनेको म हजुरलाई जोड्न सजिलै सिकाउँछु। अब बजेटको आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य, किन बजेट, किन अर्थव्यवस्थामा बजेटको अपरिहार्यता किन पर्छ चर्चा गर्नुहोस् भनेको हो के। यसमा 2 नम्बरको परिभाषा लेख्ने, माथिको परिभाषा लेख्ने, यहाँबाट सुरु भएको भन्ने है। त्यसपछि यसको आवश्यकता, उद्देश्य, महत्त्व जोड्ने हो। आवश्यकता, उद्देश्य, महत्त्व म भन्छु सुन्ने। माथिको परिभाषा लेखिसकेपछि अर्थव्यवस्थामा यसको महत्त्व अथवा यसको अपरिहार्यतालाई देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने है। अर्थव्यवस्थामा बजेटको आवश्यकता अथवा उद्देश्य, महत्त्वलाई देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। अब काम मात्र हो के पढ्ने भनेको। यहाँ हामीले नपढेका, हजुरले नसुनेका विषय छैनन्, प्राय कुनै विषय होलान्, नभए छैनन्। त्यही शरीर रहेको ज्ञानलाई एकीकृत गर्ने हो। त्यसको लागि पनि मेहनत गर्नुपर्छ के, विषय त्यति मात्र है। अब बजेट किन भन्दा ल हेर्नुहोस् है, म जोडेर भन्छु, हजुरले ए रहेछ त, त्यही रहेछ त, यही त हो भन्ने हुनुहुन्छ। कम्तीमा त्यति चाहिँ हुन पर्यो, भोग्न चाहिँ लाग्नु पर्दैन। राज्यले लिएका सोच, लक्ष्य र उद्देश्य पूरा गर्न हो कि होइन भन्नुहोस् त। राज्य व्यवस्थाले लिएका सोच, लक्ष्य र उद्देश्य पूरा गर्न बजेट चाहिन्छ। बजेटको आवश्यकता छ, बजेटको महत्त्व त्यही हो। अनि अर्को कुरा, योजनाले लिएका सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता, कार्यनीति पूरा गर्न भनेको योजनालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न पनि बजेटै चाहिन्छ। त्यसमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चाहिँ कायम गर्न, शान्ति सुरक्षा कायम गर्नको लागि पनि बजेट चाहिन्छ, अपरिहार्य हुन्छ। हेर्नुहोस् त, असल कूटनैतिक सम्बन्ध स्थापित गर्न अथवा अन्तर्राष्ट्रिय स्तरमा असल कूटनैतिक सम्बन्ध स्थापित गर्न हाम्रा प्रधानमन्त्री के अरे अमेरिका, चाइना घुमेर नेपाल फर्किनुभयो
भनेको करोडौँ पैसा खर्च भयो होला त्यहाँ, त्यो कहाँबाट भयो भन्दा बजेटबाट भएको, बुझ्ने। नेपालका दूतावासहरू हेर्नुहोस् त, नियोगहरू सबै विदेशमा छन् हो। त्यहाँ कहाँबाट बजेट जान्छ भन्दा नेपाल सरकारको बजेटबाटै त्यहाँ जाने हो भनेको। असल कूटनैतिक सम्बन्ध स्थापित गर्न, रोजगारीका अवसर सिर्जना, गरिबी निवारण र मानव विकास गर्न। हेर्नुहोस् त, रोजगारीका अवसर सिर्जना, गरिबी निवारण र मानव विकास गर्न पनि बजेटै चाहिन्छ। देशको भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न भनेको विकासका गतिविधि सञ्चालन गर्न पैसो चाहिन्छ। पैसोलाई बजेटले छुटाएको हुन्छ। सामाजिक सुरक्षाका गतिविधिहरू सञ्चालन गर्न वृद्ध भत्ता, अपाङ्ग भत्ता वितरण गर्छन्, कहाँबाट आउँछ? बजेटबाट होइन। सामाजिक सुरक्षाका गतिविधिहरू सञ्चालन गर्न, नागरिकको अथवा जनताको भोइस, चोइस र राइटको सम्बोधन गर्न। हेर्नुहोस् त, जनताका माग, चाहना, इच्छा, आवश्यकता, समस्या, प्राथमिकताहरू पुरा गर्न भनेको बुझिन्छ नि। जनताको भोइस, चोइस र राइटको सम्बोधन गर्न अथवा त्यसलाई व्यावहारिक रूपमा के गर्न भन्दा कार्यान्वयन गर्न। अनि अर्को विषय के भन्दा सार्वजनिक वस्तु तथा सेवा प्रवाह गर्न अथवा सार्वजनिक वस्तु तथा सेवा प्रवाहलाई प्रभावकारी, पारदर्शी, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, व्यवस्थित हेर्नुहोस् त अथवा जनमैत्री, जनकेन्द्रित तुल्याउन, त्यो गर्न पनि बजेट चाहिन्छ। जस्तो हो कि भन्नुहोस् त। यसमा उपलब्ध स्रोत र साधनको परिचालन गर्न, उपयोग गर्न अथवा उद्योग धन्दा, कल कारखानाहरूको स्थापना, सञ्चालन, व्यवस्थापन गर्न, त्यो गर्न पनि बजेट चाहिन्छ। भनेको के गर्न चाहिन्छ बजेट? सबै गतिविधिहरू बजेटमा आधारित छन्, जे लेख्दा पनि हुन्छ। बुझिन्छ? निष्कर्ष लेख्ने आइडिया मैले अस्ति सिकाएकै छु। ल अर्को टपिक सुनाउने अब। बजेटका प्रकार। बजेटका प्रकार। बजेटका प्रकार अथवा बजेटका प्रकारहरू भन्ने। अब प्रकार सोध्यो भने निष्कर्ष लास्टमा है कसरी लेख्ने भन्ने सिकाउने हो। हरेक क्वेसनको निष्कर्ष सिकाएर सम्भव पनि हुँदैन र हजुरले हरेक क्वेसनको निष्कर्ष भनेर लेख्न पनि सक्नुहुन्न, जान्नुहुन्न। हजुरलाई म एउटा फर्मेट दिन्छु, यो फर्मेट अनुसार निष्कर्ष लेख्ने हो भनिसकेपछि त्यो फर्मेट फलो गर्ने। 2-4 दिनपछि निष्कर्ष लेख्न पर्फेक्ट हुनुहुन्छ। निष्कर्ष लेख्नको लागि पहिला क्वेसन लेख्न जान्ने हुने है, नरिसाउनु होला। पहिला दगुर्न जान्ने के अरे हिँड्न जान्ने, त्यसपछि दगुर्न सकिन्छ है। पहिले सबैजनाले धेरैले मलाई थाहा छ माथिको जान्नुहुन्न, माथिकै लेख्न जान्नुहुन्न, ए मैले त निष्कर्ष लेख्न जान्दैन भन्नुहुन्छ है। म भन्छु लास्टमा निष्कर्ष भन्ने पनि लास्टमा भन्छु है, कसरी लेख्ने भनेर। ल लेख्नुहोस्। बजेटका प्रकार, कुनै पनि विषयका प्रकार सोध्यो भने बुझ्ने है। यसमा पनि माथि के गर्ने भन्दा हजुरको फर्मेट बान्ने, भूमिका बान्ने। ल लेख्नुहोस् त। भूमिकामा बजेटलाई विभिन्न आधारमा विभिन्न प्रकारमा, बजेटलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। बजेटलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। यसका प्रचलित प्रकारहरू देखाए बमोजिम छन् भन्ने। बजेटलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। यसका प्रचलित प्रकारहरू देखाए बमोजिम छन्। 2टा थुप्रो लगाउने र यो पनि फर्मेट हो। कुनै पनि विषयको प्रकार भन्यो भने, हामीलाई सोध्यो भने यसका प्रकार, बजेटका प्रकार भनेर अन्डरलाइन गरेर लेख्न सुरु गर्नुहुन्छ कि हजुरहरूले, मलाई थाहा छ। त्यो गर्ने हैन। जुन विषय हामीलाई सोध्छ प्रकार, त्यो विषयमा के जोड्ने भन्दा यसलाई अथवा यो विषयलाई, विषयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। यसका प्रचलित प्रकारहरू देखाए बमोजिम छन् भन्ने। अनि त्योभन्दा तल प्रकार लेख्ने। मैले एकचोटि जोडेको थिएँ हजुरलाई, हेर्ने। प्रकार भन्दा बित्तिकै मैले मान्छेको उदाहरण दिने गरेको छु। हजुर पनि कतिपय सुनेको पनि हुनुहुन्छ होला, सुन्ने। मान्छे कति प्रकारका हुन्छन् भन्दा हजुरले महिला र पुरुष भन्नुहुन्छ, त्यो त लिङ्गको आधारमा हो। महिला पुरुष अन्य होला लिङ्गको आधारमा। अब हेर्नुहोस् त, कालो र गोरोको आधारमा, यो छालाको आधारमा कोही कालो होला कोही गोरो होला, त्यही मान्छे हो
हो होचो र अग्लो अथवा हाइटका आधारमा कोही होचो होला कोही अग्लो होला अथवा हजुरको वेटका आधारमा कोही धेरै होला कोही थोरै होला हेर्नुहोस् त मोटो र दुब्लोको आधारमा कोही मोटो होला कोही पातलो होला दुब्लो होला हेर्नुहोस् त कसैको नाक चुच्चो होला कसैको नाक थेप्चो होला कसैको कपाल होला लामो कपाल होला कसैको छोटो कपाल होला कसैको तग्लो होला कपालै नहोला भनेको मान्छे त्यही त हो यसरी हेर्दा के का आधारमा वर्गीकरण गर्ने भन्ने हो के त्यसकारण हजुरले बुकमा भेटाएका प्रकार यति मात्रै हुन् भन्ने हुँदैन हामीले पढ्ने विषयमा आधारका आधारमा प्रकार हामीले वर्गीकरण गर्न सक्छौं अझै थप दिन सक्छौं त्यसैले प्रकार सोध्यो भने यसलाई जे विषय दिन्छ त्यही विषयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ अथवा विभाजन गर्न सकिन्छ यसका प्रचलित प्रकारहरू देखाए बमोजिम छन् भन्ने टाइटलमा धरको भन्न खोजेको माथि लेख्दा टाइटलमा तान्ने त्यसपछि यहाँ तल नतान्ने जसलाई यसका प्रचलित प्रकारहरू देखाए बमोजिम छन् भन्ने दुईटा थप्लो लगाउने अनि तलतिर लेख्न सुरु गर्ने है कमा सन्तुलनको आधारमा त्यसमा पनि कस्तो भन्दा छोटो टाइटल बनाइन्छ भने जस्तै बजेटका प्रकार मात्र लेखिन्छ भने धरको तान्ने भूमिका बाँधिन्छ भने भूमिकामा चाहिँ धरको हुँदैन है त्यसरी बुझ्ने कमा सन्तुलनको आधारमा भनेपछि सन्तुलनको आधारमा बजेट कति प्रकारको हुन्छ भन्ने लेख्ने हो के सन्तुलनको आधारमा कमा सन्तुलनको आधारमा त्यसभित्र लेख्ने टु बी पोइन्ट लेख्ने है सन्तुलनको आधारभित्रका बुलेट सन्तुलित बजेट भन्ने सन्तुलनको आधारमा सन्तुलनको आधारमा भित्र गएर सन्तुलित बजेट यसो एरो तानेर लेख्ने आय इजकल टु बे भनेर अथवा आम्दानी इजकल टु खर्च आम्दानी इजकल टु खर्च सन्तुलित बजेट अर्कोमा जाने अर्को ब्रेडमा नाफा बजेट भनेको बचत बजेट भनेको है बचत बजेट अथवा नाफा बजेट फेरि एरो तानेर लेख्ने आय इज ग्रेटर देन व्यय भन्ने अथवा आम्दानी भन्दा खर्च कम भएको बजेट त्यस्तो भयो भने नाफा हुन्छ अथवा खर्च भन्दा आम्दानी बढी भएको बजेट जताबाट लेखे पनि हुन्छ है अथवा आय इज ग्रेटर देन व्यय भन्ने आम्दानी भन्दा खर्च कम भएको बजेट बचत बजेट हो अर्को बुलेटमा जाने घाटा बजेट भन्ने घाटा बजेट फेरि एरो तानेर लेख्ने आय इज लेस देन बे भन्ने अथवा बे इज ग्रेटर देन आय भन्ने जसरी लेख्ने हुन्छ भनेको आम्दानी भन्दा खर्च बढी भएको बजेट घाटा बजेट हो व्याख्या गर्नु पर्दैन यति लेख्ने हो सन्तुलित बजेट भनेको आम्दानी इजकल टु खर्च नाफा बजेट भनेको आम्दानीको तुलनामा खर्च कम भएको बजेट घाटा बजेट भनेको आम्दानीको तुलनामा खर्च बढी भएको बजेट यसलाई भनिन्छ घाटा बजेट यो चाहिँ सन्तुलनको आधारमा बजेट यति प्रकारको हुन्छ भनेको सकिन्छ अर्को बुलेटमा लेख्ने खमा सरकारको तहको आधारमा सरकारको तहको आधारमा सरकारको तहको आधारमा हाम्रोमा 3 तहका सरकार छन् केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकार 3टा छन् नि त्यही तहको आधारमा हामीले लेख्न लागेको है सरकारको तहको आधारमा टु बी पोइन्ट लेख्ने भित्र गएर संघीय बजेट अथवा संघीय सरकारको बजेट भन्ने संघीय सरकारको बजेट कोष्टमा लेख्ने धारा 119 भनेको संविधानको धारा 119 मा संघीय सरकारको अथवा केन्द्रीय सरकारको बजेट सम्बन्धी व्यवस्था छ भनेको है संघीय बजेट अथवा संघीय सरकारको बजेट धारा 119 त्यसभित्र त्यसभन्दा तल्लो बुलेटमा लेख्ने प्रदेश सरकारको बजेट कोष्टभित्र लेख्ने धारा 207 अर्को बुलेटमा जाने स्थानीय सरकारको बजेट अथवा स्थानीय तहको बजेट भनेको है
कोष्टकभित्र लेख्ने धारा 230। त्यो धारा जान्नु नलेख्ने है, लेख्दा राम्रो हुन्छ। आउन भने सङ्घीय बजेट, प्रादेशिक बजेट, स्थानीय बजेट भनेर लेखे पनि हुन्छ के, छोटो लेख्नु पर्यो भने है, सकिन्छ। एउटा सन्तुलनको आधारमा सन्तुलित नाफा घाटा, अर्को सरकारको तहको आधारमा सङ्घीय बजेट, प्रादेशिक बजेट र स्थानीय तहको बजेट। अर्को गमा खर्चको शीर्षकको आधारमा अथवा खर्च शीर्षकको आधारमा भन्ने, खर्च शीर्षकको आधारमा। त्यसभित्र लेख्ने चालु खर्च, चालु खर्च। त्यसमा लेख्ने दुईटा थलो लगाएर दैनिक प्रशासन सञ्चालन गर्न विनियोजित रकम भन्ने, अथवा दैनिक प्रशासन सञ्चालन गर्न खर्च गरिने बजेट भन्ने। दैनिक प्रशासन सञ्चालन गर्न खर्च गरिने बजेट, यो भनेको दैनिक प्रशासन सञ्चालन गर्न तपाईँ हामीले तलब भत्ता खान, त्यही गर्नको लागि के अरे खर्च गरिने बजेट हो है। अहिले अलिकति पढ्ने बजेट पढ्दा यो के अरे अबको यो तयारी गर्दा यही बेलामा यही इक्जाममा पास हुनुभयो भने त्यही हामीले अहिले पढ्यौँ नि 17 खर्ब 51 अर्ब 31 करोड भनेको त्यही बजेटबाट मेरो भागमा केही हिस्सा पार्छु भनेर पढ्ने। तपाईँ हामीले खाने तलब त्यही बजेटमा जोडिएको छ र अहिले जति पनि विज्ञापन भएको छ त्यो अहिले हुने विज्ञापनको लागि आवश्यक पर्ने खर्च हेर्नुहोस् है, खर्च तलब सलब अहिलेका विज्ञापनमा सिफारिस हुनेको तलब सलब सबै त्यही बजेटमा समावेश भएको छ। किन भन्दा रिक्त पद माग्दाखेरि के हुन्छ भन्दा हजुरको यो आउँदैछ नै, लोकसेवाले ल्याउँदैछ भनेर पहिले तलबी प्रतिवेदन बनाएर तलब स्वीकृत गराएर राखिएको हुन्छ त्यो पदको मान्छे आउँछ भनेर। त्यसकारण अलि राम्रोसँग पढ्ने, यही बजेटबाट आफ्नो खातामा स्यालेरी ल्याउँछु अथवा हाल्छु, यही बजेटबाट मैले स्यालेरी खान्छु, अहिले त गरेर छोड्ने हो भन्नेतर्फ लाग्ने। सकिन्छ। कहाँ पुग्यौँ रे हामी? चालु खर्च भनेको दैनिक प्रशासन सञ्चालन गर्नको लागि विनियोजित बजेट। अब अर्कोमा जाने पुँजीगत खर्च। पुँजीगत खर्च, पुँजीगत खर्च त्यसमा फेरि दुईटा थलो लाउनेर भन्ने विकास निर्माणका गतिविधि, विकास निर्माणका गतिविधि सञ्चालन गर्न विनियोजित खर्च भन्ने अथवा रकम भन्ने। विकास निर्माणका गतिविधि सञ्चालन गर्न विनियोजित रकम अथवा बजेट भन्ने। सकिन्छ। पुँजीगत खर्च अनि अब अर्कोमा जाने त्यसैभित्रको अर्को बुलेट वित्तीय व्यवस्थापन। वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन भनेको त बुझि नै हाल्नुहुन्छ के हो थाहा छ? सरकारले लिएको साँबा र ब्याज भुक्तानी गर्न, सरकारले लिएको साँबा र ब्याज भुक्तानी गर्न, सरकारले लिएको साँबा र ब्याज भुक्तानी गर्न, सरकारले लिएको साँबा र ब्याज भुक्तानी गर्न तथा सरकारले लिएको साँबा र ब्याज भुक्तानी गर्न तथा लगानी गर्नको लागि विनियोजित बजेट भन्ने। सरकारले लिएको साँबा र ब्याज भुक्तानी गर्न तथा लगानी गर्नको लागि विनियोजित बजेट, त्यसलाई भनिन्छ वित्तीय व्यवस्थापन। सकिन्छ। खर्च शीर्षकको आधारमा बजेट यस्तो हुन्छ। एउटा चालु हुन्छ दैनिक प्रशासन सञ्चालन, तपाईँ हाम्रो तलब भत्ता सबै मसलन्द। अर्को हुन्छ पुँजीगत, पुँजी निर्माण गर्नको लागि अथवा विकास निर्माण गर्नको लागि विनियोजित रकम। अर्को हुन्छ वित्तीय व्यवस्थापन भनेको वित्तीय व्यवस्थालाई प्रभावकारी बनाउन सरकारले लिएको हजुरको के भन्ने भन्दा यो ऋणको साँबा ब्याज तिर्न अथवा नयाँ ठाउँमा लगानी गर्न ऋण दिनको लागि छुट्याएको बजेटलाई वित्तीय व्यवस्थापन भनिन्छ। सकिन्छ। अनि अर्को बुलेटमा लेख्ने समय अवधिको आधारमा, समय अवधिको आधारमा, समय अवधिको आधारमा, समय अवधिको आधारमा त्यसभित्र गएर लेख्ने 1 वर्षीय बजेट,
1 वर्षीय बजेट भनेको व्याख्या त गर्नै पर्दैन, नामबाट क्लियर छ, गर्ने भए गर्ने। एक आर्थिक वर्षको लागि विनियोजित बजेट भन्ने, एक आर्थिक वर्षको लागि विनियोजित बजेट भन्ने 1 वर्षीय बजेट। अब अर्को बुलेटमा जाने बहुवर्षीय बजेट भन्ने, बहुवर्षीय धेरै वर्ष नभन्ने 1 वर्षभन्दा बढी समय अवधिको लागि विनियोजित बजेट भन्ने, अथवा 2 वा सोभन्दा बढी वर्षको लागि छुट्याइएको बजेट भने पनि हुन्छ है। बहु भन्नको लागि कम्तीमा 2 वर्ष हुनुपर्छ, 2 वर्ष वा सोभन्दा बढी समयको लागि विनियोजित बजेट भने पनि हुन्छ। बुझिन्छ नि? अनि क ख ग घमा जाने अन्य आधारमा, ग नै ङ होला अझै, क ख ग घ ङ हो। सन्तुलनको आधारमा लेख्यौँ हामीले, अनि सरकारको तहको आधारमा पनि लेख्यौँ हो, अनि शीर्षकको आधारमा पनि लेख्यौँ, अनि समय अवधिको आधारमा क ख ग घ अब ङ है। अन्य आधारमा, अन्य आधारमा, अन्य आधारमा पनि बजेटलाई वर्गीकरण गरिन्छ। यो अन्य आधार झन् महत्त्वपूर्ण छ, यसलाई नछोड्ने। त्यसभित्र लेख्ने लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट भनेको हेर्नुहोस् त, बजेट तर्जुमा गर्नेदेखि कार्यान्वयन गर्नेसम्मका समग्र पक्षमा लिङ्गको आधारमा पछाडि परेका लिङ्गलाई समाहित गराउनुपर्छ भन्ने मान्यता लैङ्गिक उत्तरदायी बजेटले राखेको हुन्छ। नेपालको सन्दर्भमा पुरुषको तुलनामा महिलाहरू हरेक पक्षमा पछाडि परेको अवस्था विद्यमान छ। तसर्थ बजेट बनाउने अथवा बजेट स्वीकृत गर्ने, हेर्नुहोस् त, बजेट बनाउने भनेको कार्यपालिकामा पनि मन्त्री परिषदमा समावेशी हुनुपर्ने महिला हुनुपर्ने भन्ने व्यवस्था छ। व्यवस्थापिकामा कम्तीमा 33% महिला हुनुपर्ने भन्ने व्यवस्था छ। अनि हजुरको के अरे सभामुख र उपसभामुखमा 1 जना महिला हुनुपर्ने भन्ने व्यवस्था छ। त्यसै गरी हजुरको राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा पनि 1 जना महिला हुनुपर्ने भन्ने व्यवस्था छ। हेर्नुहोस् त, यसरी महिलालाई जहाँ पनि समावेश गराउने लक्ष्य लिएको छ। प्रदेशमा त्यस्तै छ, स्थानीयमा त्यस्तै छ, वडा सदस्यमा पनि महिला सदस्य, महिला दलित सदस्य भनेर यसरी राख्ने प्रचलन छ। त्यसकारण बजेट बनाउनेदेखि यसको कार्यान्वयन गर्नेसम्मको हरेक पक्षमा लिङ्गको आधारमा पछाडि परेका लिङ्गलाई सहभागी गराउनको लागि गराउने मान्यतामा आधारित बजेटलाई लैङ्गिक उत्तरदायी बजेट भनिन्छ। यसको सुरुवात 1984मा अस्ट्रेलियाबाट भएको है। अर्कोमा जाने लाइन आइटम बजेट भन्ने, लाइन आइटम बजेट चाहिँ लाइन आइटम बजेट यो केही पनि होइन भनेको लाइनका आधारमा, लाइन भनेको सङ्केत, आइटम भनेको तपाईँको के भन्ने भन्दा प्रकार, त्यसका आधारमा बजेट छुट्याउने कि जस्तै 0001 तलब, त्यो भनेको 0001 भनेको सङ्केत, आइटम भनेको तलब हो। बजेट कति भन्दा 20 करोड ल मानौँ, हेर्नुहोस् त 0007 अर्को लाइन चाहिँ आइटम भनेको के भन्दा ल के अरे सवारी साधन मर्मत कति भन्दा 30 लाख। यसरी लाइनका आधारमा आइटम, आइटमका आधारमा बजेट छुट्याइन्छ भने यसलाई लाइन आइटम बजेट भनिन्छ, अथवा शीर्षकगत बजेट भन्छ के यसलाई, शीर्षक अनुसारको बजेट। बुझिन्छ नि? अनि अब अर्कोमा लेख्ने कार्यक्रमगत बजेट, कार्यक्रमगत बजेट। हेर्नुहोस् है, कुनै पनि आयोजना अथवा कार्यक्रमलाई मात्र आधार मानेर बजेट बनाइन्छ भने त्यसलाई कार्यक्रमगत बजेट भनिन्छ। कुनै पनि काम गर्नुपर्ने छ भने त्यसलाई हेरेर त्यसलाई कति खर्च लाग्ला भन्ने सन्दर्भमा बजेट तर्जुमा गरिन्छ भने त्यसलाई कार्यक्रमगत बजेट भनिन्छ। अनि अर्को छ शून्यमा आधारित बजेट, जिरो बेस बजेट भन्छ। हेर्नुहोस् है, जिरो बेस बजेट। लाइन आइटम बजेट त बजेटको सुरुवातसँगै आएको, कहाँबाट आयो थाहा छैन, यो पुरानो बजेट हो है। अनि अर्को छ कार्यक्रमगत बजेट, अथवा के अरे हामीले कहाँ गयौँ कार्यक्रम, यस्तो हुन्छ। कार्यक्रम भनेको निर्धारित कार्यक्रमलाई, जस्तै कुनै आयोजना अथवा कुनै कार्यक्रम, अथवा हजुरले जागिर खानुभयो कहीँ गएर हजुरको के गर्नु पर्यो भन्दा केही कार्यक्रम लिएर जिल्लामा जानु पर्यो भने जाने खर्च, आउने खर्च, त्यहाँ सहभागी को हुने, कति जाने, कसरी बनाउने भन्ने सन्दर्भमा
त्यो सबै कुरा हेरेर बजेट बनाइन्छ भने त्यसलाई कार्यक्रमगत बजेट भनिन्छ। लाइन आइटम बजेट भनेको तलब यति भए पुग्ला, यसलाई यति भए पुग्ला, यसलाई यति भए पुग्ला भनेर अनुमानित गरिन्छ भने त्यो फेरि के हो भन्दा कार्यक्रम बजेट है। कार्यक्रम बजेट के अरे लाइन आइटम बजेट हो। लाइन आइटम बजेटमा धेरै शीर्षकहरू हुन्छन्, सबैको लागि छुट्टा छुट्टै बनाइन्छ। तर कार्यक्रमगत बजेट भनेको एउटा कार्यक्रमलाई मात्र बजेट बनाइन्छ। यति लाग्ला, अर्को कार्यक्रमलाई यति लाग्ला, अर्को कार्यक्रमलाई यति लाग्ला भनेर कार्यक्रम अनुसारकै बजेट बनाइन्छ। कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकाबाट भएको है 1961 मा। सकिन्छ। अनि अर्को शून्यमा आधारित बजेट, जिरो बेस बजेट। यो शून्यमा आधारित बजेट प्रणालीको सुरुवात पनि अमेरिकाबाट भएको 77 मा, सन् 1977 मा यसको अवधारणा पनि अमेरिकाबाट भएको। उदाहरणको लागि यो भने के हो भन्दा योभन्दा अगाडि सञ्चालित आयोजना अथवा कार्यक्रमलाई आधार नमानी चाहिँ नेपालमा 26 सालदेखि है 2026 सालदेखि कार्यक्रम बजेट के भन्छ भन्दा कुनै पनि सञ्चालित हुने आयोजना अथवा कार्यक्रमलाई विगतमा कति काम भएको थियो, कति बजेट खर्च भयो, त्यसलाई आधार नमानिकन अब कति खर्च होला भन्ने विषयलाई मात्र आधार मानेर बजेट बनाइन्छ भने त्यसलाई जिरो बेस बजेट भनिन्छ। उदाहरणको लागि कुनै कार्यालय बनाइयो, 3 करोड खर्च भयो भनेपछि त्यो पैसा सिद्धियो। अब त्यो कार्यालयको वरिपरि तारबार गर्न अथवा वाल लगाउन मात्र बाँकी छ भने यो भवन 3 करोडमा बनाइयो, भित्रको यतिमा राख्यो यतिमा राख्यो, त्यो नहेर्ने के वरिपरि त्यो वाल बनाउनलाई कति लाग्ला, 10 लाख रुपियाँ लाग्ला अरे अथवा 20 लाख लाग्ला भनेर त्यसकै आधारमा मात्र पहिला कति खर्च भएको थियो त्यसलाई नहेरिकन, त्यसलाई आधार नमानिकन अब सञ्चालित हुने आयोजना तथा कार्यक्रमलाई नयाँ मानेर बजेट विनियोजन गरिन्छ अथवा बजेट बनाइन्छ भने त्यसलाई भनिन्छ हजुरको के अरे शून्यमा आधारित बजेट है। जिरो बेस बजेट भनेको त्यो हो। अनि अर्को छ बजेट के अरे बढोत्तरी बजेट भन्छ। बढ्दै जाने अभिवृद्धि बजेट भने पनि हुन्छ है। बढोत्तरी बजेट, यो बढोत्तरी बजेट भनेको केही पनि हैन, अघि हामीले पढाएको थियौं नि शीर्षकगत बजेट भनेर। शीर्षकगत बजेटमा प्रत्येक वर्ष बढाउँदै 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 लैजाने अथवा त्यो शीर्षकमा केही न केही रकम अभिवृद्धि गरेर बजेट बनाइन्छ भने यसलाई शीर्षकगत बजेट भनिन्छ। जस्तै अघि हामीले तल 20 करोड भनेको थियौं नि, अब 20 करोडले हुन्न, तल 25 करोड, सवारी साधन मर्मत 30 लाख थियो भने होइन कहाँ मङ्गिसक्यो 45 लाख भनेर राख्ने के। त्यही शीर्षकगत बजेटमा हजुरको बढोत्तरी गर्दै जाने अथवा बढाउँदै जाने बजेटलाई अभिवृद्धि बजेट अथवा बढोत्तरी बजेट भनिन्छ भन्ने आदि भन्ने व्याख्या गर्नु पर्दैन। 2 देखि 3 नम्बरमा आउँछ, सर लेख्ने हो। यति लेख्दा ल 1 पेज पुगिहाल्छ। सकिन्छ। के भन्ने हुन्छ, यी मध्ये कुन बजेट ठिक कसरी भनेर प्रश्न आए कसरी लेख्ने सर? जस्तै शीर्षक भन्दा कार्यक्रम। ठिक छ, यस्ता क्वेसन यो बजेट कुन बजेट ठिक हुन्छ भन्ने सन्दर्भमा त नआउला है। तर के हो भन्दा कुन बजेट ठिक हुन्छ भने अब जुन बजेट ठिक हुन्छ भने पनि हुन्छ, आफ्नो तर्क हो। जस्तै लैङ्गिक उत्तरदायी बजेट ठिक हुन्छ, किन भन्दा यो बजेटले लिङ्गको आधारमा पछाडि परेका लिङ्गलाई सशक्तिकरण गर्छ, उनीहरूको क्षमता अभिवृद्धि गर्छ। जब सबै वर्ग लिङ्ग क्षेत्रको सशक्तिकरण हुन्छ तब मात्र बजेटको व्यावहारिक कार्यान्वयन हुन्छ। त्यसैले सबैभन्दा उत्कृष्ट बजेट लैङ्गिक उत्तरदायी बजेट हो भने पनि हुन्छ। होइन कार्यक्रम बजेट ठिक छ, सञ्चालन हुने बजेट के अरे कार्यक्रमका आधारमा बजेट बनाइन्छ। यस्तो हुँदा त्यो कार्यक्रम सञ्चालन गर्नको लागि पनि सहज हुन्छ, कार्यक्रमको प्रभावकारिता पनि अभिवृद्धि हुन्छ अथवा आवश्यक बजेटमा त छुट्टिन्छ अनि त्यो कार्यक्रमले पनि प्राथमिकता पाउँछ, तसर्थ कार्यक्रम बजेट ठिक हुन्छ भने पनि हुन्छ। होइन बजेट त लाइन आइटमै ठिक छ, बनाउन पनि सजिलो छ, बुझ्न पनि सजिलो छ। हेर्नुहोस् त लाइनका आधारमा अथवा शीर्षकका आधारमा बजेट बनाइन्छ हो, शीर्षकका आधारमा बजेट बनाइन्छ। त्यसले गर्दा के हुन्छ भन्दा सबै शीर्षकहरूलाई सुस्पष्ट पार्छ, त्यस कारण त्यो छ भने पनि हुन्छ है। त्यसकारण यसमा एउटा तर्क दिने, कुन राम्रो भनेर त नआउन सक्छ, त्यसरी नआउला, आयो भने एउटाको तर्क दिने। यी सबै बजेट प्रणाली अब सबै के हुन् भन्दा बजेटका एउटा प्रणाली हुन् कि अथवा बजेटका प्रकारमा चाहिँ अब के भन्ने त यी सबै बजेट उस्तै प्रकृतिका हुन् है।
जस्तै हजुरको के हुन्छ भन्दा अब हाम्रो नेपालमा चाहिँ घाटा बजेट प्रणाली छ। कहिलेकाहीँ घाटा बजेट प्रणाली उपयुक्त हुन्छ कि हुँदैन भनेर आयो भने कहाँ घाटा ठिक हुन्छ जस्तो लाग्न सक्छ हजुरहरूलाई। तर नेपाल जस्तो गरिब मुलुकमा घाटा बजेटै ठिक हुन्छ, अथवा नेपाल जस्ता गरिब मुलुकका लागि घाटा बजेट उपयुक्त हुन्छ। किनकि देशको आन्तरिक सक्षमता कमजोर हुँदा यहाँको आन्तरिक आयले प्रशासनिक खर्च पनि धान्न दौदौ पर्छ, मुस्किल पर्छ, जसले गर्दा विकास निर्माणका गतिविधिहरू ठप्प हुने गर्छन्। तसर्थ त्यस्तो भयो भने के हुन्छ भन्दा जनताको जीवनस्तरमा सुधार त आउँदैन। तसर्थ के गर्नुपर्छ भन्दा गरिब मुलुकले घाटा बजेटै अवलम्बन गर्नुपर्छ। तर त्यस्तो घाटा बजेट सधैँभरि घाटा बजेट होइन, निश्चित समयसम्म घाटा बजेट अवलम्बन गरी पछि चाहिँ हजुरको हेर्नुहोस् त भन्दा के भन्ने भन्दा जनताको जीवनस्तरमा सुधार गरिसकेपछि घाटा बजेट ल्याउनु नपर्ने अवस्थाको सिर्जना गर्नु आवश्यक हुन्छ भन्ने हो। के कहिलेकाहीँ आउन सक्छ घाटा बजेट भनेको के हो, नेपालमा के यो उपयुक्त हुन्छ भन्यो भने यसो सोच्दाखेरि राम्रोसँग सोचेन भने कहाँ घाटा ठिक हुन्छ, नाफै ठिक छ नि भन्ने जस्तो लाग्छ है, त्यसो लाग्छ। तर होइन, गरिब मुलुकका लागि नेपाल मात्र होइन, गरिब, अविकसित, अल्पविकसित, पछाडि परेका देशको लागि चाहिँ घाटा बजेट प्रभावकारी मानिन्छ। एकमा थियो भन्नुहुन्छ, एक नम्बर प्रदेशमा आएको थियो र है। अलि छिटो भन्नुभएको छ। ल नातिन नातिने रात त हाम्रै त हो नि, रात आफ्नै हो भन्छन् नि। ल यो चाहिँ प्रकार क्वेसन लेख्ने बजेटको अर्थ स्पष्ट पार्दै, बजेटको अर्थ स्पष्ट पार्दै, बजेटको अर्थ स्पष्ट पार्दै, बजेटको अर्थ स्पष्ट पार्दै यसका प्रचलित प्रकारहरूबारे चर्चा गर्नुहोस्। बजेटको अर्थ स्पष्ट पार्दै यसका प्रचलित प्रकारहरूबारे चर्चा गर्नुहोस्। बजेटको अर्थ स्पष्ट पार्दै यसका प्रचलित प्रकारहरूबारे चर्चा गर्नुहोस्। भयो 2+3 व्याख्या गर्न पर्दैन, फटाफटी लेख्ने। अब अर्को शीर्षक बनाउने। बजेट निर्माणका आधारहरू, बजेट निर्माणका आधारहरू स्ल्यास बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू अथवा विषयहरू भन्ने। बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अथवा विषय, बजेटका आधार, जे भने पनि विषय एउटै हो है। बजेट निर्माण गर्दा के कस्ता विषयलाई ध्यान दिनुपर्छ, ध्यान दिइन्छ, यसका आधारहरू के हुन् भन्यो भने 2 पोइन्ट लेख्नुपर्छ। लेखाउनु पर्छ कि पर्दैन कि बुकमा छ, आफै लेख्नुहुन्छ भने म लेखाउन्न। यसमा 10-12वटा बुलेट टक्क टक्क लेख्न जान्ने हुनुपर्छ। यो पनि आफैमा महत्त्वपूर्ण विषय हो है, र जसरी पनि जान्नुपर्ने हुन्छ। फेरि नयाँ कुरा केही पनि छैन, सजिलो छ तर महत्त्वपूर्ण विषय हो। फटाफटी लेख्ने। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। निर्मला सिंह म्यामले के भन्नुभएको सर? सान्य सान्य बजेटको बारे भने के हो? मैले बुझिनँ है हजुरले भनेको, फेरि भन्नु ल। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। राज्यका भनेको हेर्नुहोस् त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई हेरिन्छ बजेट बनाउँदा भनेको है। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व।
अनि अर्को बुलेटमा जाने, संवैधानिक आर्थिक कार्य प्रणाली, संवैधानिक आर्थिक कार्य प्रणाली, संवैधानिक आर्थिक कार्य प्रणाली। शून्य बजेट भन्नुभएको हो, एकैछिन त, शून्यमा आधारित भन्नुभयो होला, ठिक छ। संवैधानिक आर्थिक कार्य प्रणाली कोष्ठभित्र लेख्ने भाग 10, 16 र 19। 10 मा सङ्घको, 16 मा प्रदेशको र 19 मा स्थानीय तहको है। संवैधानिक आर्थिक कार्य प्रणाली भाग 10, 16 र 19। संवैधानिक आर्थिक कार्य प्रणाली भाग 10, 16 र 19। संवैधानिक आर्थिक कार्य प्रणाली भाग 10, 16 र 19 भयो। अनि अर्को बुलेटमा लेख्ने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 77। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 77। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 77। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 77। अर्को बुलेट, अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन 2074 अथवा अन्तर सरकारी वित्त हस्तान्तरण ऐन 2074। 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 सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64। सार्वजनिक खरिद ऐन 63 र नियमावली 64। भ्रमण खर्च नियमावली 2064। भ्रमण खर्च नियमावली 2064। भ्रमण खर्च नियमावली 2064। सकिन्छ। 2 पोइन्ट। सरकार सञ्चालन गर्ने राजनैतिक दलका घोषणापत्र अथवा चुनावी घोषणापत्र भन्ने, चुनावमा हेर्नुहोस् है, हामीले यस्तो यस्तो गर्छौँ, हामीलाई जिताएर पठाउनुहोस् भनेर जसरी घोषणापत्र प्रस्तुत गरेका हुन्छन्, आफू सरकारमा आयो भने ती घोषणापत्रमा उल्लेख गरेका विषयहरू बजेट बनाउँदाखेरि समावेश गर्छन् भनेको के। त्यसकारण सरकार सञ्चालन गर्ने राजनैतिक दलका अथवा त्यति बेला सरकारमा रहेको राजनीतिक दलका भनेको है, सरकार सञ्चालन गर्ने राजनैतिक दलका चुनावी घोषणापत्रहरू, चुनावी घोषणापत्रहरू, चुनावी घोषणापत्रहरू। अर्को बुलेट, जनताका माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकताहरू। जनताका माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकताहरू। जनताका माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्रतिबद्धताहरू। राम्रो कुरा गर्नुभएको छ, इन्टरनेसनल स्तरमा गरेका भन्नुभएको छ। जनताका माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकताहरू। अर्को बुलेटमा जाने, राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, सम्झौता, प्रतिबद्धता र घोषणाहरू। राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, सम्झौता, प्रतिबद्धता तथा घोषणाहरू। ठिक छ है, अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, सम्झौता, प्रतिबद्धता र घोषणाहरू, त्यसलाई पनि हेरिन्छ। अर्को बुलेट, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य। आफै राज्यले एउटा लक्ष्य राखेको हुन्छ, त्यो पनि हेर्नु पर्यो। दिगो विकासको लक्ष्य। अर्को बुलेटमा जाने, दिगो विकासको लक्ष्य। अर्कोमा जाने, देशमा सञ्चालित मेगा प्रोजेक्ट भनेको ठुला ठुला विकासका आयोजना भनेको MEGA, मेगा है, ठुला ठुला विकासका गतिविधिहरू भनेको देशमा सञ्चालित मेगा प्रोजेक्ट, देशमा सञ्चालित मेगा प्रोजेक्ट। अर्को बुलेट,
राज्यको आन्तरिक सक्षमता भनेको आन्तरिक क्षमता कति छ, आर्थिक अवस्था कस्तो छ भनेको है। राज्यको आन्तरिक क्षमता अथवा सक्षमता भन्ने, राज्यको आन्तरिक सक्षमता अथवा क्षमता, राज्यको आन्तरिक क्षमता सक्षमता। अर्को बुलेट, रोजगारी सिर्जना, गरिबी निवारण र मानव विकासको लागि राज्यले लिएको लक्ष्य। रोजगारी सिर्जना, गरिबी निवारण र मानव विकासको लागि राज्यले लिएको लक्ष्य। रोजगारी सिर्जना, गरिबी निवारण र मानव विकासको लागि राज्यले लिएको लक्ष्य र सोच र लक्ष्य भन्ने। रोजगारी सिर्जना, गरिबी निवारण र मानव विकासको लागि विकास अथवा मानव विकास गर्नको लागि राज्यले लिएको लक्ष्य, राखेको लक्ष्य भनेको। सकिन्छ। अर्को बुलेट लेख्ने, चालु मूल्य सूची र त्यसमा हुन सक्ने सम्भावित वृद्धि दर। चालु मूल्य सूची, अहिलेको मार्केटको मूल्य सूची कस्तो छ भनेको हेर्नुस् है। चालु मूल्य सूची र त्यसमा हुन सक्ने सम्भावित वृद्धि दर। चालु मूल्य सूची र त्यसमा हुन सक्ने सम्भावित वृद्धि दर। अर्को बुलेट, चालु मूल्य सूची र त्यसमा हुन सक्ने सम्भावित वृद्धि दर। चालु मूल्य सूची र त्यसमा हुन सक्ने सम्भावित वृद्धि दर। अनि अर्को कुरा के भन्ने भन्दा प्राकृतिक स्रोत साधनको उपलब्धता। प्राकृतिक स्रोत साधनको उपलब्धता। अब अर्को एउटा बुलेट लेख्ने सिधै, प्राकृतिक स्रोत साधनको उपलब्धता। अर्को बुलेटमा गएर चालु योजनाले लिएका सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता र कार्यनीतिहरू। चालु योजनाले लिएका सोच, लक्ष्य, उद्देश्य, रणनीति। चालु योजनाले लिएका सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता र कार्यनीतिहरू आदि भन्ने। चालु योजनाले लिएका सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता र कार्यनीतिहरू आदि यी चाहिँ बजेट तर्जुमाका आधार हुन्, ध्यान दिनुपर्ने कुरा हुन् है। त्योभन्दा तल नोट लेख्ने, एनओटी नोट, नेपालीमा लेखे नोट भन्ने। नोट, नोटमा योजना तर्जुमाका आधार सोधेमा पनि, योजना तर्जुमाका आधार सोधेमा पनि भने अथवा योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुरा सोधेमा पनि, विषय एउटै। योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने आधार सोधेमा पनि अथवा योजना तर्जुमाका आधार सोधे पनि अथवा योजना तर्जुमा गर्दा लिइने आधार सोधे पनि अथवा आधार सोधेमा जे भने पनि हुन्छ है। लास्ट बुलेट बाहेक सबै यही हो भन्ने। त्यही योजनालाई मैले तल ल्याएर लेखाइदिएको छु, त्यो भएर है त्यही लास्टको नलेख्ने, अरू सबै एउटै। योजना पढ्न पर्यो, योजना तर्जुमाका आधार भनेर नि आछ कहिलेकाहीँ क्वेसन है योजनाबाट। अन्त त्यतिर पढ्ने ठाउँमा कही ठाउँमा बजेट निर्माणका आधार भन्छ, जे भने पनि विषय त्यही हो। सकिन्छ। योजना तर्जुमाका आधार, योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुरा भनेर सोध्यो भने पनि त्यही योजना भनेको सोधेको ठाउँमा त्यही योजना लिएका सोच, लक्ष्य नभन्ने, अरू सबै एउटै हो, सिद्धियौँ। सकिन्छ। त्यो नोटलाई गोलो लाएर राख्ने, पछि अन्ततिर पढ्दा पनि काम लाग्छ। खाना खानु भएको छैन, खाना कति बेला खाने भन्ने हुन्छ। यस्तो हो कि मेरो क्लास म 7 बजेदेखि भ्याउन्न है, 7:30 देखि मेरो क्लास 8 बजेदेखि हुन्छ। हजुर 8 बजेदेखि खाना खाएर जोइन हुनु होला। म खाना खाएर जोइन भएको। फिजिकल क्लास हुन्छ 7 बजेसम्म, 7:15 हुन्छ। अनि आएर खाना खाएर जोइन हुँदा 7:30 मा भ्याउन्न मैले क्लास गर्न। पहिलेदेखि हजुरहरू मेरो क्लास हुने बेलासम्म म 7:30 मा भ्याउन्न। हजुरले खानासाना खाएर 8 बजे जोइन हुने है। अनि आनन्दले हतार हुन्न नि त। त्यो भएपछि बोर्डमा लेखेर पढ्न कहाँ जाने हो। मैले यहाँ घरमा बोर्ड राखेको छैन है, अहिलेसम्म चलिरहेछ। बोर्डमा लेखेर पढ्नको लागि नाइसमा आउने।
सार्वजनिक सेवा प्रवाहको आधार भने पनि लेख्ने यही हो है। सेवा प्रवाहका आधार पनि यिनै हुन्। ठिक छ, राम्रो कुरा। त्यसमा ऐन, नियम, कानुन, कार्यविधि यो दुईटा कुरा जोड्न मिल्छ। अरु सेवा प्रवाहका आधार पनि यिनै हुन्। ठिक छ। त क्वेशन लेख्ने क्वेशन बजेटलाई परिभाषित गर्दै बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने पक्षबारे चर्चा गर्नुहोस्। हेर्नुस् है, बजेटलाई परिभाषित गर्दै बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने पक्षबारे चर्चा गर्नुहोस्। यसरी नै आउन सक्छ। बजेटका आधार उल्लेख गर्नुहोस्, त्यो पनि भन्न सक्छ। बजेट तर्जुमा गर्दा कुन कुन विषयमा हेर्नुस् त केन्द्रित रहेर गर्ने गरिन्छ भन्यो भने ओहो के आयो फेरि केन्द्रित, कहाँ हेर्ने होला, के होला केन्द्रित भन्यो भन्ने हैन। के विषयलाई केन्द्रित गरिन्छ भन्दा ऐन, नियम, कानुन हामीले लेखे जतिका सबै तलका जति पनि व्यवस्था छन् तिनै विषयमा केन्द्रित भएर बजेट बनाइन्छ भनेको बजेटका आधार, बजेट तर्जुमाका आधार, बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुरा हेर्नुस् है। बजेटका पूर्व शर्त जे भने नि 1+4 गर्ने। 1 नम्बरमा परिभाषा लेख्ने, कम्तीमा 2टा बुलेट लेख्ने। त्यसपछि बजेट तर्जुमाका आधारहरूलाई अथवा बजेट तर्जुमा गर्दा लिइने आधारहरूलाई जे आए पनि के देहाई बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने 2टा थप्लो लगाउने, पूर्ण विराम नगर्ने। त्यसपछि तलका टु बी पोइन्ट लेख्ने। अब फेरि 4 नम्बरमा कतिवटा बुलेट भन्नुहुन्छ, जति सकिन्छ त्यति लेख्ने, टाइम कति पुग्छ त्यति लेख्ने है। कम्तीमा 8-10 वटा बुलेट लेख्ने के त्यही हो। सकिन्छ। LMBS को बारेमा भोलि क्लास छ, क्लासमै भन्छु है। आउँछ पालो किन आत्मा छ कि आज मात्र क्लास कस्तो हुँदैछ यसो जाम भनेर आउनुभएको जोइन हुनुभएको छ भने त सरले यो कन्फ्युज आज मेटाइदियो हुन्थ्यो भन्ने लाग्न सक्छ, स्वाभाविकै हो। हैन भने पढ्ने नै साथीहरूलाई त LMBS हाम्रो बाँकी नै छ, हामीले पढिहाल्छौँ। यसभन्दा पछि LMBS नै आउँछ। ल भन्छु निष्कर्ष लेख्ने तरिका अझै एउटा बाँकी छ कि लेख्नुस् त। बजेट चक्र बजेट चक्र बजेट चक्र बजेट चक्र हेर्नुस् है। ठिक छ। बजेट चक्र चक्र भनेको हरेक विषयमा आउन सक्छ। चक्र ध्यान दिने हरेक यी कुराहरू हजुरले घरमा कसैले सुन्नु भएको छ थाहा छैन। पहिलेदेखि भिडियो अन नगरेसम्म मैले तपाईँलाई क्लास राख्दैन है। यो कुरा नि बुझ्ने, पढ्न आउने भिडियो अन गर्ने त्यहाँ। यहाँ नेट चल्दैन के गर्दैन भन्ने गाला हात लाएर सुतेर उड्न आनन्दले भिडियो अन गर्ने अनि क्लास बस्ने अलि एक्टिभ भएर। मैले नयाँ भएर डाटाबाट त भिडियो अन हुन्छ एउटै त हो नि। त्यो मुख देखाउँदा बित्तिकै भिडियो अन नआउने भन्ने हुन्छ र अहिले डाटाबाट पढ्ने यहाँ 5% भन्दा बढीको हुनुहुन्न। डाटाबाट हो भने पनि गाउँ जताततै सबै ठाउँमा नेट पुगिसकेको छ है। त्यो मुख देखाउन लाज लाएर डाटाबाट हो, कहाँ छु, के छु भन्नुहुन्छ, केही फरक पर्दैन। के को लाज? त्यो कुरा त हजुरले फलो गर्नुपर्छ। मैले मान्दैन है मेरो क्लासमा। भर्खर नयाँ भएको भएर हो, नभए नपढ्ने भए नआउने क्लास मैले भनिदिएको छु। त्यसको औचित्य नै छैन। केही न केही गर्छु पढ्छु भनेर आउने क्लास त्यसै हो भने है। मलाई लाग्छ सबैजना नै पढ्ने नै केही गर्छु भन्ने नै हुनुहुन्छ। गर्दैन भने त सुरुको दिन सुन्न आउनु भएको थियो कस्तो हुन्छ भनेर त्यो देखेर अर्को दिनदेखि जोइनै हुनु भएन है। त्यो पनि हो। पास हुनुपर्छ। नोट त यति भए जतिको लगाएपछि के नोट भनेकै त्यही हो।
नोट चाहिन्न कि नोट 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 नभन्नु त मैले पढाउने विषयभरि सबै लेखाइदिन्छु, महत्त्वपूर्ण विषय लेखाइदिन्छु, बाँकी कुरा क्वेसनको छलफल गर्छौँ। हजुरसँग एउटा बुक छँदैछ, कसैले कसैको एउटा दुईवटा बुक हजुरले किनिसक्नु भएको छ, पक्कै छ, त्यो हेर्नुहोस् भन्नुहोस्, त्यही हो कि नोट नोट भनेर त्यो थुपार्ने मात्र, पढ्ने होइन कि नोट लगेर पनि, नोट सोट केही पनि चाहिन्न। क्लासमा दिएको यस्तो सर्च चक्र प्रक्रिया अनि तर्जुमा उठ्यो। ठिक छ, अब म जोड्छु ल। अब सुन्ने यहाँ, बजेट चक्र, बजेट साइकल, कुनै पनि विषयमा चक्र भन्यो भने सुरुदेखि अन्त्यसम्मको विषय हो। चक्रले सुरुदेखि अन्त्यसम्मको अथवा प्रारम्भदेखि अन्त्यसम्मको विषयलाई जनाउँछ है। बजेट चक्रले केलाई जनाउँछ भन्दा बजेटको तर्जुमा गर्नेदेखि यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र पृष्ठपोषण प्रदान गर्ने अथवा सुधारको लागि सुझाव दिनेसम्मको कामलाई बजेट चक्रले जनाउँछ। जसरी हामीले पढ्थ्यौँ, मैले जहाँ पनि यो उदाहरण भन्छु, हामीले प्रयोग गर्ने पहिला पढेको सजिलो हुन्छ भनेर स्कुलको कुरा सम्झिनलाई हामीले लामखुट्टेको जीवन चक्र भनेर पढ्थ्यौँ। याद छ कि छैन हजुरलाई? फुल, लार्भा, प्युपा, त्यसै भन्दै भन्दै अब त्यो ठुलो हुन्छ भनेर पढ्थ्यौँ नि। त्यही भने जस्तै बजेट चक्र भनेको नि बजेट तर्जुमा गर्नेदेखि यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र सुधार गर्नको लागि सुझाव दिनेसम्मको काम बजेट चक्र हो। बजेट चक्र भनेको बजेटको जीवन चक्र हो। यसले बजेटको प्रारम्भदेखि अन्त्यसम्मको विषयलाई जनाउने गर्छ भन्ने हो के है। हरेक विषयमा चक्र आयो भने सुरुदेखि अन्त्यसम्मको काम चक्र हो। बुझिन्छ? ल लेख्ने त्यहाँ, बजेटको प्रारम्भदेखि अथवा बजेट तर्जुमादेखि भने पनि हुन्छ है। बजेट तर्जुमादेखि यसको कार्यान्वयन, बजेट तर्जुमादेखि यसको कार्यान्वयन, बजेट तर्जुमादेखि यसको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषणसम्मको कार्यलाई बजेटको तर्जुमादेखि यसको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषणसम्मको कार्यलाई अथवा पृष्ठपोषण प्रदान गर्ने सम्मका कार्यलाई बजेट चक्रले समेट्दछ। बजेट चक्रले समेट्दछ, जसलाई तलको चित्रबाट प्रष्ट पार्न सकिन्छ भन्ने, जसलाई तलको चित्रबाट प्रष्ट पार्न सकिन्छ। बजेटको हेर्नुहोस् है, तर्जुमा गर्नेदेखि अथवा अनुमान गर्नेदेखि यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र सुधार गर्नको लागि सुझाव दिनेसम्मको कामलाई बजेटको अनुमान तथा स्वीकृतिदेखि यसको कार्यान्वयन, मूल्याङ्कन तथा पृष्ठपोषणसम्मको कार्यलाई, यहाँ लेखिसक्नु भएको छ त म्यासेज, ठिक छ, राम्रो छ है। बजेटको अनुमान तथा स्वीकृतिदेखि यसको कार्यान्वयन, मूल्याङ्कन तथा पृष्ठपोषणसम्मको सम्पूर्ण गतिविधिको समष्टिलाई बजेट चक्र भनिन्छ। ठिक छ है। भनेको बजेट तर्जुमा गर्नेदेखि अनुगमन, मूल्याङ्कन गरेर पृष्ठपोषण प्रदान गर्नेसम्मको काम बजेट चक्र हो। बुझिन्छ नि? जसलाई तलको चित्रबाट प्रष्ट पार्न सकिन्छ भन्ने। चक्र भन्दा बित्तिकै चित्र त गोलो हुन्छ भन्ने सम्झिने है, यसरी घुमेको गोलो हुन्छ भन्ने सम्झिने। अनि माथिबाट लेख्न सुरु गर्ने, पहिला चित्र बनाउने, बजेट तर्जुमा भन्ने, यसो एरो तान्ने, गोलो चित्र बनाउने है, बजेट तर्जुमा, अनि एरो तानेर फेरि गोलो बनाउने, बजेट स्वीकृत, बजेट तर्जुमा, बजेट स्वीकृत अथवा स्वीकृति भन्ने, बजेटको तर्जुमा, बजेटको स्वीकृति, स्वीकृति, त्यसपछि निकासा तथा खर्च, निकासा तथा खर्च, निकासा तथा खर्च, त्यसपछि के भन्ने भन्दा खर्च गरिसकेपछि के हुन्छ, लेखाङ्कन तथा लेखा परीक्षण, लेखाङ्कन तथा लेखा परीक्षण, लेखाङ्कन तथा लेखा परीक्षण। अर्को बजेटमा जाने अनुगमन, मूल्याङ्कन तथा समीक्षा अथवा अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषण भने पनि हुन्छ है। अनुगमन, मूल्याङ्कन गरेर आवश्यक सुधारको लागि फिडब्याक दिने काम, अनुगमन, मूल्याङ्कन तथा फिडब्याक, पृष्ठपोषण। अनि फेरि माथि लगाएर जोड्ने, त्यो गोलो चित्र त्यो हुन्छ। बजेट तर्जुमा गर्ने कुरा, त्यसपछि स्वीकृत गर्ने कुरा, हेर्नुहोस् है, स्वीकृत गर्ने कुरा,
त्यसपछि हजुर के हुन्छ भन्दा निकासा र खर्च गर्ने कुरा। खर्च गरिसकेपछि लेखाङ्कन भनेको लेखा राखिन्छ र लेखा परीक्षण भनेको है लेखा राखिन्छ, राखेको लेखा ठिक छ कि छैन भनेर परीक्षण गरिन्छ हो। अनुगमन, मूल्याङ्कन तथा समीक्षा र फिडब्याक भन्ने हुन्छ है। त्यही हो अनुगमन मूल्याङ्कन भनेको बजेटका सबै चरणहरूमा गरिने अनुगमन मूल्याङ्कन परीक्षण लेखाजोखा भनेको के सकिन्छ। तल लेख्ने 2 लाइन लेखाइदिन्छु, एक्जाममा लेख्ने तरिकाले यो क्वेसन धेरै पटक आएको छ, त्यो भएको भएर हजुरले कसरी लेख्नुहुन्छ थाहा छैन। एक लाइन अथवा डेढ लाइन मात्र लेखाइदिन्छु है, बढीमा 2 लाइन मात्र लेखाइदिन्छु व्याख्या। यो कसरी आएको छ भन्दा क्वेसन बजेट चक्रबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा धेरै पटक आएको छ कि क्वेसन, मोस्ट रिपिटेड क्वेसन हो यो। लेख्न सुरु गर्ने क बजेट तर्जुमा, कमा बजेट तर्जुमा, दुईटा थलो लगाउने। कार्यपालिकाद्वारा आगामी आर्थिक वर्षको लागि बजेटको तर्जुमा गर्ने गरिन्छ भन्ने। कार्यपालिकाद्वारा आगामी आर्थिक वर्षको लागि बजेट तर्जुमा गर्ने गरिन्छ। कार्यपालिकाद्वारा आगामी आर्थिक वर्षको लागि बजेट तर्जुमा गर्ने गरिन्छ। कार्यपालिकाद्वारा आगामी आर्थिक वर्षको लागि बजेट तर्जुमा गर्ने गरिन्छ। भयो। अब खमा जाने बजेट स्वीकृत भन्ने। बजेट स्वीकृत अथवा स्वीकृति भनेको बजेट स्वीकृत अथवा स्वीकृति, फेरि दुईटा थलो लगाउने। अर्थमन्त्रीले संसदमा पेश गरेको बजेट उप व्यापक छलफल गरी अर्थमन्त्रीले संसदमा पेश गरेको बजेट उप व्यापक छलफल गरी स्वीकृत गर्ने गरिन्छ अथवा खर्च गर्नको लागि स्वीकृत गर्ने गरिन्छ भन्ने पनि हुन्छ है। अर्थमन्त्रीले संसदमा पेश गरेको बजेट उप व्यापक छलफल गरी स्वीकृत गरिन्छ अथवा स्वीकृत गर्ने गरिन्छ, खर्चको लागि स्वीकृत गर्ने गरिन्छ भन्ने। अथवा खर्चको लागि त्यो भने बजेट स्वीकृत भने के भन्दा खर्च गर्नको लागि बजेटलाई योग्य बनाउने काम हो के बजेट स्वीकृत गरिन्छ। पहिला कार्यपालिकाले आगामी वर्षको लागि बजेट बनाउँछ। कार्यपालिकाले बनाएको बजेट हेर्नुस् है अर्थमन्त्रीले संसदमा पेश गर्छ। संसदमा पेश गरिसकेपछि संसदमा व्यापक छलफल हुन्छ, बहस हुन्छ, अध्ययन हुन्छ, कुर्सी उचाल्ने, फाल्ने, हजुरले देख्नु भएको छ, हल्ला गर्ने, अनि चित्त बुझेन भने त्यो बजेटमा 1 रुपैयाँ घटाइयोस् 1 रुपैयाँ बढाइयोस् भनेर विरोध गर्ने। हेर्नुस् है धेरै भयो थोरै भयो भन्न मिल्दैन। धेरै भयो जस्तो लाग्छ भने 1 रुपैयाँ घटाइयोस् भनेर विरोध गर्ने हो। अनि आफूलाई माग्न पर्यो भने अथवा आफ्नो क्षेत्रमा बजेट माग्न पर्यो भने मेरो क्षेत्रमा विनियोजन गरेको बजेटमा रु 1 बढाइयोस् भन्छ। 1 रुपैयाँ थप्दे भनेको होइन, मलाई थोरै भयो थप्दे भनेको। संसदमा बोल्ने भाषा त्यस्तो हुन्छ है। त्यस्तो गरिसकेपछि स्वीकृत हुन्छ। अब निकासा र खर्च भन्ने गमा गएर गमा बजेट निकासा र खर्च। बजेट निकासा र खर्च यो भनेको त बुझिहाल्नुहुन्छ। हेर्नुस् है बजेट स्वीकृत पश्चात निकासा गरी अथवा निकासा दिई भनेको बजेट स्वीकृत पश्चात निकासा गरी सम्बन्धित शीर्षक र उपशीर्षकमा खर्च गर्ने गरिन्छ। जुन शीर्षकमा जति पैसा छुट्याइएको छ निकासा भएर त्यही शीर्षकमा खर्च हुन्छ भनेको बुझिन्छ। निकासा भनेको बजेट निकासा गरी सम्बन्धित शीर्षक र उपशीर्षकमा तोकी बमोजिमको रकम अथवा बजेट खर्च गर्ने गरिन्छ भनेको के। सकिन्छ निकासा र खर्च। अब लेखाङ्कन र लेखा परीक्षण भनेको लेखा राख्ने र लेखा परीक्षण गर्ने भनेको। अर्को घमा जाने है लेखाङ्कन र लेखा परीक्षण। हजुरको खर्च गरेपछि लेखा राख्न परेको परेन। अस्ति हामीले लेखा पढ्यौं नि, हेर्नुस् त आर्थिक कारोबार भएको स्पष्ट ब्यौरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिएको खाता, अभिलेख, किताब, रिपोर्ट आदिलाई लेखा भनिन्छ भनेको थियौ नि। त्यही भनेको हेर्नुस् त। अब बजेट खर्च भनेपछि त
सम्बन्धित शीर्षक उपशीर्षकमा बजेट खर्च गरियो। खर्च गरिसकेपछि त कुन शीर्षकमा कसरी के कति पैसा खर्च भयो भन्ने सन्दर्भमा लेखा राख्नुपर्छ। त्यही भनेकै लेखाङ्कन भनेको लेखाङ्कन र लेखा परीक्षण गर्ने, त्यसपछि त्यसमा लेख्ने विवरण ठुलो गराएर त्यसमा के भन्ने भन्दा बजेटको खर्च पश्चात स्पष्ट अवस्था देखिने गरी अथवा झल्कने गरी भन्ने, बजेटको खर्च पश्चात स्पष्ट अवस्था देखिने गरी लेखाङ्कन गरिन्छ अथवा लेखा राखिन्छ भन्ने, लेखा राखिन्छ अथवा लेखाङ्कन गरिन्छ र सोका आधारमा लेखा परीक्षण गरिन्छ भन्ने, अथवा आलेप र अलेप गरिन्छ भन्ने पनि हुन्छ। यसरी खर्च गरेको बजेटको राखेको लेखाको अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ। त्यही भनेकै अनिवार्य रूपमा अलेप गरिन्छ अथवा लेखा परीक्षण गर्ने गरिन्छ भन्ने सकिन्छ। अर्कोमा जाने क ख ग घ ङ। अनुगमन मूल्याङ्कन तथा पृष्ठपोषण। अनुगमन मूल्याङ्कन तथा फिडब्याक भनेको अनुगमन मूल्याङ्कन तथा पृष्ठपोषण। अनुगमन मूल्याङ्कन तथा पृष्ठपोषण भन्ने, अनुगमन मूल्याङ्कन तथा पृष्ठपोषण, अनुगमन मूल्याङ्कन तथा पृष्ठपोषण। यो विषयले के भन्छ भन्दा यो बजेट चक्रको अन्तिम कार्य हो। बुझ्दै? बजेटका समग्र प्रक्रिया के कस्ता भए भन्ने सन्दर्भमा अनुगमन मूल्याङ्कन गरी सुधारको लागि फिडब्याक दिने गरिन्छ भन्ने हो। लेख्नुस् त, बजेटका समग्र प्रक्रियाको सम्बन्धमा अथवा चक्रको सम्बन्धमा भने पनि हुन्छ है। बजेटका समग्र प्रक्रियाको सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन गरी, बजेटका समग्र प्रक्रियाको सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन गरी सुधारको लागि अथवा निम्ति भने पनि हुन्छ। अनुगमन तथा मूल्याङ्कन गरी सुधारको लागि अथवा सुधारको निम्ति आवश्यक पृष्ठपोषण प्रदान गर्ने गरिन्छ। अनुगमन मूल्याङ्कन गरी सुधारको लागि आवश्यक पृष्ठपोषण प्रदान गर्ने गरिन्छ आदि भन्ने। यो के हो भन्दा हजुरको बजेट चक्र हो। मोस्ट इम्पोर्टेन्ट क्वेसन हो र मोस्ट रिपिटेड क्वेसन हो है बजेटबाट। खरिदारको त धेरै इक्जाम भएको छैन यो हो। नासुमा लगातार बजेटै पढ्नुपर्छ, लगातारै क्वेसन आछ 3-4 वर्षदेखि। अनि धेरैजनाले के गर्नुहुन्छ भन्दा त्यही माथिको चित्र बनाउने हुन्छ नि, माथि बजेटको नसोधे पनि परिभाषा टन्नै लेख्ने, अनि तल गएर बजेटको त्यही चित्र बनाएर हिँडेर हजुरको के हुन्छ भन्दा मैले त चित्र बनाएको छु, A to Z बनाएको छु भनेर नम्बर आउँछ भने ढुक्क भएर बस्ने, त्यो माथिको चित्र बनाएर उनले यसरी व्याख्या गर्नुपर्छ, क्वेसन लेख्ने। कति नम्बरमा गयो? 4, 5, 6 नम्बर कतिमा भयो क्वेसन मैले बिर्सेँ। बजेट चक्रबारे चर्चा गर्नुहोस्। बजेट चक्रबारे चर्चा गर्नुहोस्। केही नभनिकन यति मात्र क्वेसन आएको छ 5 नम्बर। त्यही भएर मैले यसको एन्सर लेखाइदिएको। माथि एक लाइन परिभाषा लेख्ने बजेटको, त्यसपछि बजेट चक्रको परिभाषा लेख्ने, अनि त्यो चित्र बनाउने, अनि अहिले लेखे अनुसारको चित्रको व्याख्या सहित लेख्ने, अनि निष्कर्ष लेख्ने र बल्ल आउँछ 3.5 नम्बर। बजेट चक्रबारे चर्चा गर्नुहोस् 5। सकिन्छ? केही छ यहाँसम्म? ढिला त भएको छैन नि? एउटा विषय पढ्न बाँकी छ, बजेट तर्जुमा प्रक्रिया। बुकमा त होला, हजुरले त्यो बुकको घोके पनि हुन्थ्यो, त घोक्नै पर्ने विषय, जसरी जान्नुपर्ने विषय हो। एउटा चित्र बनाएर पढ्न पनि सकिन्छ, होइन भने टु बी पोइन्ट लेख्न पनि सकिन्छ है।
टु पोइन्ट लेख्दा पनि हुन्छ बजेट तर्जुमा प्रक्रिया भनेर। बजेट तर्जुमा प्रक्रिया र बजेट चक्र फरक विषय हुन् है। किन भन्दा बजेट तर्जुमा भनेर हामीले यो चक्रमा पढ्यौं नि, त्यो चक्रको पहिलो चरण भनेको हेर्नुहोस् है, त्यो पहिलो चरण भनेको बजेट तर्जुमा हो कि त्यो कसरी गरिन्छ भन्ने हो। खाना पकाउनै बाँकी छ भन्नुहुन्छ, भोलिदेखि चाहिँ 8 बजे खाना खाएर आउने है, यति गर्ने। अब यस्तो गर्ने, बजेट त्यो प्रक्रिया आफै पढ्ने, भेटाउनु भएन भने भोलि म भन्छु, नभए बुक त छ नि सबैसँग। त्यो बजेट तर्जुमा प्रक्रिया सबै बुकमा एउटै छ, कहीँ पनि फरक छैन। त्यो चित्र छ एउटा, त्यो चित्र आनन्दले घोक्ने है। अब सुन्ने, क्वेसन लेख्ने, बजेट सिद्धिन्छ अनि भोलि हामी एलएमबिएस तिर जान्छौँ फेरि। क्वेसन लेख्नुस् त। बजेट तर्जुमा प्रक्रिया बारे त्यही हो, बजेट निर्माण भने पनि त्यही हो है। बजेट तर्जुमा प्रक्रिया बारे चर्चा गर्नुहोस्। बजेट तर्जुमा प्रक्रिया बारे चर्चा गर्नुहोस्। जान्नु भएन भने सोध्ने, त्यसभित्र लेखेका विषय थाहा भएन भने यो भनेको के हो जस्तो लाग्यो भने सोध्ने, नभए सबैसँग बुक चाहिँ छ, पढ्ने मान्छेसँग बुक एउटा छँदैछ र त्यो बुकमा जुनसुकै बुक होस् त्यो बुकमा बजेट निर्माण प्रक्रिया अनिवार्य रूपमा छ, नभए त्यो छैन भने त्यो बुक पूर्ण छैन। हेर्नुहोस् है, हजुरले पढ्ने बुकमा बुझ्ने। त्यसकारण त्यो चाहिँ सर पढेर आउने, घोकेर आउने के, त्यो पनि धेरै छन्। बजेट तर्जुमा प्रक्रिया, बजेट निर्माण प्रक्रिया, बजेट तर्जुमा गर्ने तरिका, बजेट बनाउने तरिका भनेर आउँछ। के भन्ने हुन्छ, निर्माण भनेको तर्जुमा हो कि चक्र हो सर? निर्माण भनेको तर्जुमा हो है। बजेट निर्माण प्रक्रिया भनेको तर्जुमा प्रक्रिया के हो भनेको? खरिदारको मानी छ सर भन्नुभएको छ, हुनुपर्छ है। बजेट पढ्ने ठाउँमा चक्र हुनैपर्छ। बजेट निर्माण भनेको बजेट तर्जुमा भनेको त्यो लामो चित्र छ एउटा, त्यो हो है। अब आज हतार गर्नुभयो हजुरले, सक्नु भएन भने भोलि लेखाइदिउँला, नभए मैले अब आज बजेट चाहिँ बजेट अनुमान त्यही हो है, कसरी गरिन्छ, बजेट कसरी बनाइन्छ भनेको। ल लेख्नुस् त क्वेसन, बजेट तर्जुमा प्रक्रिया बारे चर्चा गर्नुहोस्, 5 नम्बर भयो। बजेट तर्जुमा प्रक्रिया बारे चर्चा गर्नुहोस् 5, त्यो पढ्ने। अब एउटा क्वेसन लेख्ने, महत्त्वपूर्ण क्वेसन छ। यसबाट अझै धेरै महत्त्वपूर्ण क्वेसन के छ भन्दा बजेटका समस्या र समाधान भनेर धेरै पटक आछ के क्वेसन। अफिसरमा पनि त्यही नै क्वेसन आछ 10 नम्बरमा। किन भन्दा बजेटका हरेक चरण, हरेक चक्रमा चाहिँ समस्या देखिएको छ, त्यसकारण यो क्वेसन मस्ट रिपिटेड छ है 10 नम्बरमा आउँदाखेरि। त लेख्नुस्, बजेटको अवधारणा उल्लेख गर्दै, बजेटको अवधारणा उल्लेख गर्दै बजेटको अवधारणा उल्लेख गर्दै नेपालको बजेट प्रणालीमा विद्यमान रहेका समस्या, बजेटको अवधारणा उल्लेख गर्दै नेपालको बजेट प्रणालीमा विद्यमान रहेका समस्या र ती समस्या समाधान गर्ने व्यावहारिक उपायहरूबारे चर्चा गर्नुहोस्। बजेटको अवधारणा उल्लेख गर्दै, बजेटको अवधारणा उल्लेख गर्दै भयो, नेपालको बजेट प्रणालीमा विद्यमान रहेका समस्या र ती समस्या समाधान गर्ने व्यावहारिक उपायहरूबारे चर्चा गर्नुहोस्। 10 नम्बर। बजेटको अवधारणा उल्लेख गर्दै नेपालको बजेट प्रणालीमा विद्यमान रहेका समस्या र ती समस्या समाधान गर्ने उपायबारे चर्चा गर्नुहोस्। 10। यसमा नम्बर छुट्याउनुहोस् त, कहिलेकाहीँ यति मात्र आउँछ कि क्वेसन एक्जाममा। ए त्यो अनुमान र स्वीकृत मात्र छ भन्ने होइन, बजेटको जुन पनि आउँछ, बजेट पढ्नुहोस् भनेको पढ्ने खुरुखुरु। यहाँ अहिलेसम्म पढाएका विषय सबै महत्त्वपूर्ण, यति क्वेसन जान्नै पर्छ बजेट पढ्नलाई। खरिदारमा यो मात्र भनेको छ भन्ने होइन।
यसमा कति कति नम्बरमा लेख्ने हो? 3 + 7 ठिक छ, राम्रो है। 3 नम्बरमा अवधारणा लेख्ने। हेर्नुहोस् है, कहिलेकाहीँ हामीलाई समग्रमा 10 नम्बरको क्वेसन आइदिन्छ, कहिलेकाहीँ 5 नम्बरमा आउँछ। 5 नम्बरमा आयो भने अगाडिको परिभाषालाई 2 नम्बर सम्झिने, पछाडिकोलाई 3 नम्बर सम्झिने। सधैँभरि परिभाषाभन्दा पछिल्लो क्वेसनको वेटेज चाहिँ बढी हुन्छ। र यसमा पनि के भन्ने भन्दा सिधै 10 आयो भने 3 + 3 + 4 पनि भन्नु पर्दैन, 3 + 3.5 + 3.5। हेर्नुहोस् है, समस्या र समाधानलाई फरक हुँदैन। त्यसकारण 3 नम्बर परिभाषा, 3.5 नम्बर हजुरको समस्या र 3.5 नम्बर समाधान, यसरी बुझ्ने है। पूर्ण हुनुपर्छ 1 2 3 मात्र नम्बरमा आउँछ भन्ने हैन के। कहिलेकाहीँ क्वेसन के आउँछ भन्दा बजेट भनेको के हो, यसको महत्त्वबारे चर्चा गर्नुहोस्। 1.5 प्लस, हेर्नुहोस् है, 1.5 प्लस 3.5 भनेर नै आउँछ के क्वेसन। त्यसकारण नम्बर चाहिँ हेर्नुपर्छ। त्यो 3.5 × 2 पछिल्लो भयो। समस्या 3.5, समाधान 3.5, अगाडिको परिभाषा अथवा अवधारणा 3 नम्बर। यो चाहिँ क्लियर हुने। 10 नम्बरमा मात्र आयो भने पनि परिभाषा 3 को सम्झिने, पछाडिको 7 को सम्झिने। 5 नम्बर सिधै आयो र परिभाषा र अर्को केही सोधेको छ भने 2 + 3 सम्झिने। धेरै अवस्थामा हामीलाई छुट्याएर दिन्छ पार्टिसन गरेर, र एकै ठाउँ आयो भने आफै पार्टिसन गर्ने। अब अर्को कुरा आयो, जे समस्या लेख्यौं त्यसैलाई समाधान लेख्ने कि फरक लेख्ने भन्नुभएको छ। समस्या जे लेख्यौं त्यसैलाई समाधान लेख्ने भए त फेरि एउटै विषय नै भयो हो। तिनै समस्यालाई तल पार्ने, माथि पार्ने, हेर्नुहोस् है, यताउता पार्ने, थोरै भाषागत के गर्ने भन्दा भाषा राखेर बङ्ग्याउने, तर एन्सर त त्यही नै हुन्छ कि जहाँ पढे पनि। समस्या जानिसकेपछि समाधान लेख्ने। समाधान लेख्ने तरिका त्यही समस्यामा टेकेर हो। एक्जामसम्म सकिन्छ भन्नुभएको छ। सक्न पर्यो के, बिहान गरेर बेलुकी गरेर। कार्तिकमा मङ्सिरमा छ नि त अरूको एक्जाम, होइन र? ल अब यो क्वेसनको एन्सर सुन्ने अनि भयो है। मैले बजेट सिद्धाएँ। भोलि अब हामी LMBS तिर जान्छौँ। यो शून्य बजेटको बारेमा भन्छु ल। पहिले यसको एन्सर सुनेर मैले सम्झिरहेको छु ल। बजेटमा भएका समस्या भनेको छ नि, बजेट तर्जुमा गर्ने बजेट विज्ञ नहुनु। हेर्नुहोस् है, बजेट तर्जुमा गर्ने खरिदारको हो कि, खरिदारको है। बजेट तर्जुमा गर्ने बजेट विज्ञ नहुनु, बजेट कार्यान्वयन गर्ने कार्यालयमा समयमै नपुग्नु, अथवा बजेटको हजुरको स्वीकृत समयमै नहुनु। बजेट त जेठ 15मा बन्छ, आउँछ, तर बजेट स्वीकृत चाहिँ सही समयमा हुन नसक्नु, अथवा कार्यान्वयन गर्ने निकायसम्म यसको अख्तियारी सहजै अथवा छिटै पुग्न नसक्नु। अर्को विषय के भन्ने भन्दा असारे विकास भन्नुभएको छ नि, हजुरले सुन्नुभएको छ नि। असारे विकासले प्रशय पाउनु भनेको आर्थिक वर्षको अन्त्यमा ठुलो रकम खर्च गरिनु हो। त्यसपछि बजेट, हेर्नुहोस् त, हाम्रो बजेट प्रणाली वैदेशिक ऋण, अनुदान र सहायतामा आधारित हुनु, त्यो पनि बजेटको समस्या हो। सबै के छ भन्दा विदेशीहरूले दिइसकेपछि, हेर्नुहोस् है, हाम्रो बजेट प्रणाली वैदेशिक सहायता अथवा ऋण अथवा अनुदानमा, वैदेशिक सहायतामा आधारित बजेट प्रणाली हुनु। अनि अर्को विषय के भन्ने भन्दा योजनाले लिएका सोच, लक्ष्य र उद्देश्यसँग बजेट टाइ अप हुन नसक्नु भनेको योजना र बजेट बीच तादात्म्यता कायम हुन नसक्नु। बुझ्ने है, बुझ्ने। योजना र बजेट बीच तादात्म्यता कायम हुन नसक्नु। राजनीतिक राजनीतिक प्रभाव र दबावका आधारमा बजेट तर्जुमा गर्नु। जसको सरकार छ उसैले भनेका आधारमा मात्र बजेट तर्जुमा गर्ने प्रचलन छ के। त्यसकारण राजनीतिक प्रभाव दबावका आधारमा बजेट तर्जुमा गर्नु। बुझिन्छ? बजेट हाम्रो तर्जुमा त्यस्तो छ। अनि ससाना टुक्रे आयोजनाहरूमा बजेट छर्ने प्रचलन हुनु। हजुरले देख्नु भएको छ नि, अहिले 2 किलोमिटर कालो पत्रे हुन्छ, त्यसपछि फेरि 4 किलोमिटर हुन्छ, फेरि 2 किलोमिटर हुन्छ प्रत्येक वर्ष। अथवा अहिले थोरै बाटो ग्राभेल हुन्छ, फेरि आइसल त्योभन्दा अगाडिको हुन्छ, पछाडिको बिग्रेर त्यस्तो भइसकेको हुन्छ। भनेको ससाना सबैलाई पुर्याउनको लागि गरिब मुलुकमा के भयो भन्दा ससाना टुक्रा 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 टुक्रामा सबैलाई अलिअलि चित्त बुझाउँ भनेर बाँड्ने के।
त्यो मन बुझाउनको लागि, थमाउनको लागि थोरै बजेट जताततै यो छर्ने प्रवृत्ति यो पनि बजेटको नराम्रो पक्ष हो। पाउनला सबैले पाउँछन्, उपलब्धि हुन्न के है। त्यसकारण ससाना टुक्रे आयोजनाहरूमा बजेट छर्ने प्रचलन उच्च हुनु। अनि अर्को विषय के भन्ने भन्दा बजेटको कार्यान्वयन सम्बन्धमा अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जस्ता गतिविधिहरू बढ्दै जानु। भनेको बजेट कार्यान्वयन गर्ने क्रममा हिनामिना, जालसाजीहरू उच्च हुनु, धेरै हुनु भनेको है। अनि यसको अनुगमन, मूल्याङ्कन संयन्त्र अथवा प्रणाली प्रभावकारी हुन नसक्नु, अथवा एलएमबिआइएस, पिएलएमबिआइएसको व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसक्नु, यही भन्ने हो। अथवा यसको लेखाङ्कन, लेखा परीक्षणको कार्य प्रभावकारी हुन नसक्नु, अनुगमन, मूल्याङ्कन र पृष्ठपोषणको कार्य प्रभावकारी हुन नसक्नु, यही भन्ने हो है। अथवा अर्को तरिकाले कसरी लेख्न सकिन्छ भन्दा हामीले अघि चक्र लेख्यौँ नि, तर्जुमामा पनि समस्या छ, यथार्थ छैन, तर्जुमा ढिला हुन्छ, अथवा हजुर के छैन भन्दा तर्जुमा गर्ने विषय विज्ञ छैनन् भनेर तर्जुमामा समस्या लेख्ने। अनि स्वीकृति पनि लामो झन्झटिलो प्रक्रिया छ, सही समयमा स्वीकृत पनि हुन्न, हेर्नुहोस् त, त्यसरी लेख्ने। त्यसपछि हजुरको निकासा र खर्चमा चाहिँ निकासा पनि समयमै हुन्न, खर्च पनि तोकेको शीर्षकभन्दा फरक शीर्षकमा खर्च गर्ने प्रचलन छ, अथवा बजेटको सीमा उल्लङ्घन गरेर खर्च गर्ने प्रचलन छ भन्ने। बजेट खर्च गर्ने क्रममा चाहिँ मनोमानी गर्ने अथवा भ्रष्टाचार जन्य गतिविधि गर्ने प्रचलन छ भन्ने है। त्यो भन्ने अनुगमन मूल्याङ्कनको पक्ष फितलो छ भन्ने, यस्तै भनेर सबै विषय जोड्ने हो। अब शून्यमा आधारित बजेट भन्नुभएको छ, शून्यमा आधारित बजेट भनेको शून्यमा आधारित बजेट भनेको त्यस्तो बजेट हो, मैले अघि नै भनेको थिएँ, सुन्नुहोस् है। यो भने के भन्दा अब हेर्नुहोस् है, अब सञ्चालित हुने आयोजना तथा कार्यक्रमलाई नयाँ आयोजना तथा कार्यक्रम मानेर, अथवा विगतमा सञ्चालन भएका आयोजना र कार्यक्रमलाई आधार नमानिकनै अब सञ्चालन हुने आयोजना अथवा कार्यक्रमलाई नयाँ आयोजना अथवा कार्यक्रम मानेर बजेट विनियोजन गरिन्छ भने त्यस्तो बजेट प्रणालीलाई शून्यमा आधारित बजेट भनिन्छ के। शून्य बजेट भनेको होइन, जिरो बजेट होइन, जिरो बेस बजेट भनेको, ल मानौ मैले अघि एउटा उदाहरण दिएको थिएँ नि, सरकारी कार्यालय बनाउनु पर्ने छ, सबै 5-7 करोड खर्च गरेर भवन सपन सबै भित्रको फिनिसिङ भयो, बाहिरको वाल मात्र बनाउनु छ भने अब 7 करोड खर्च भयो भन्ने होइन के। पहिलाको कति खर्च भयो त्यसलाई छोड्ने, अब कति लाग्छ त्यसलाई मात्र आधार मानेर बनाउने। अथवा कतै कतै हजुरले त्यो हामीले सामाजिक सञ्जालमा आएको फोटो देख्छौँ नि, पुल, हेर्नुहोस् त, यो नदीमाथि पुल बन्न लागेको 7 वर्ष भयो, तर एकतर्फी मात्र बनिएको छ भनेको, त्यो के अरे नदीको आधीसम्म मात्र पुल बनिएको छ, आधी बाँकी छ उता भने। अब त्यहाँ पुल बनाउन पर्यो भने उताको त्यहाँ पहिले 10 करोड खर्च भएको छ भन्ने होइन कि, 10 करोड खर्च भयो त्यो छैन, त्यसलाई नहेर्ने, त्यसलाई आधार नमान्ने। अब त्यो आधी बनाउन कति पैसा लाग्छ, कति खर्च लाग्लाई, त्यसलाई आधार मानेर बजेट बनाइन्छ भने यसलाई भनिन्छ जिरो बेस बजेट, शून्यमा आधारित बजेट। अमेरिकाबाट सन् 1977 मा प्रचलनमा आएको बजेट प्रणाली हो, बुझिन्छ। थ्याङ्क यू, शुभरात्रि। यति क्वेसन लेखेर आउने, बाँकी भोलि है। अति नै धेरै निद्रा पनि लाग्यो।